है। त्यसपछि म हिजोको त्यो इरेगुलर ग्रिडमा कसैले काम गर्यो? सुनिरहेछ मेरो आवाज? हजुर सुनिरहेछ। अरू कसैले हिजो त्यो मैले पठाएको इरेगुलर ग्रिडमा त्यो इट्याप्समा हालेर यसो होमवर्क गर्यो? कसैले गर्यो र समस्या आयो भने सेयर गरौँ है सुरुमा। प्रवेशले के भन्न खोजे जस्तो लाग्यो मलाई? हो मैले गरेको थिएँ दाइ। ए के समस्या आयो? त्यस्तो समस्या त केही आएन। 2-3 पटक गर्नु पर्यो, सुरुमा गर्दा अलिअलि मिस्टेक भयो। हो अलिकति अप्ठ्यारो हुन्छ है इरेगुलरमा बानी बसाल्न। जस आफूले सोचे जस्तो बनाउन त सक्यो अन्तिममा। हजुर ठिक छ। उसो भएदेखि आज चाहिँ हामी थोरै प्रिलिमिनरी डिजाइन जस्तोमा अनि त्यसपछि थोरै मोडलिङ पनि हतार नगरिकन गर्छौँ। यो खासै धेरै कुरै केही हुँदैन क्या, त्यो भएको हुनाले एकदम आरामले गरौँ। आज मोडलिङ सुरु गर्छौँ अनि भोलि चाहिँ अलिकति भित्र छिर्छौँ मोडलिङको। भोलि नै मोडलिङ सकिन्छ पनि। अब सबैभन्दा सुरुमा चाहिँ हिजो हामीले जुन फाइल बनाएको थियौँ त्यसलाई चाहिँ कन्ट्रोल एस गरेर सेभ गरेका थियौँ हामीले होइन। अनि यी ट्याब्सको फाइलहरू चाहिँ E2K फर्मेटमा सेभ भइरहेको हुन्छ क्या। हुन त त्यहाँ EBK फाइलहरू भनेर त्यो अरू फाइलहरू पनि बसेको हुन्छ, तर अब हामीले फेरि त्यो फाइल कसैलाई इमेलमा आदान प्रदान गर्नु पर्यो होइन, अथवा भविष्यमा गएर आफूले खोल्नु पर्यो भने चाहिँ E2K फाइल बनेर बसेको हुन्छ। यसरी एकदम बेसिक कुरा हो, त्यही पनि म भनिदिन्छु। यसरी चाहिँ E2K भन्छ ET फाइल है, यसरी ET फाइल यसरी बसेको हुन्छ है। अनि यसैलाई चाहिँ हामीले यो इट्याब्स सुरुमा एप्लिकेसन खोल्ने, त्यसपछि चाहिँ हामीले इम्पोर्ट गर्ने हो। इम्पोर्ट डट E2K फाइल, E2K ET एउटै फाइल भन्दो रहेछ क्या। ET फाइल यसलाई चाहिँ मैले इम्पोर्ट गरेपछि हिजो हामीले जे काम गरेको थियौँ त्यो सबै यहाँ आउने भयो है। अब हिजो हामीले गरेको कामको थोरै म समीक्षा गर्छु। हामीले के गर्यौँ भने सुरुबाट काम गऱ्यौँ। सबैभन्दा सुरुमा यी ट्याब्स खोल्यौँ, त्यस पछाडि इन्डियन सेटिङ, इन्डियन कोडहरू चाहिँ सेटअप गरेर हामीले ग्रिडको काम गऱ्यौँ होइन। ग्रिडमा पनि स्पेसिङबाट काम गऱ्यौँ। अनि त्यसमा रेगुलर ग्रिडमा कसरी काम गर्ने, इरेगुलर ग्रिडमा कसरी काम गर्ने, म्यानुअल्ली चाहिँ कोअर्डिनेट्सहरू हालेर कसरी ग्रिड बनाउने, यी यावत कुराहरू पढ्यौँ। अनि स्टोरीको कुराहरू पनि गऱ्यौँ, सिमिलर स्टोरी, मास्टर स्टोरीको कुराहरू पनि गऱ्यौँ। अब त्यो कुरा इम्प्लिमेन्ट चाहिँ हामीले गर्न बाँकी छ मोडेल बनाउँदाको दौरानमा, त्यो पनि प्रयोग गर्छौँ। अनि त्योदेखि बाहेक हामीले डिफाइन गऱ्यौँ है, डिफाइनमा मेटेरियल डिफाइन गऱ्यौँ, त्यसमा पनि रिबार अनि त्यस पछाडि कन्क्रिट है, M20 M25 त्यति डिफाइन गऱ्यौँ। अनि हामीले सेक्सन पनि डिफाइन गऱ्यौँ, बिम डिफाइन गऱ्यौँ, सेकेन्डरी बिम डिफाइन गऱ्यौँ, कलम डिफाइन गऱ्यौँ है, यति कुरा गऱ्यौँ। अब आज चाहिँ हामी के हेऱ्यौँ भने जस्तो हामीले यो E2K फाइल खोलिसके पछाडि हाम्रो अगाडि यस्तो खाले इन्टरफेस आउँछ। अहिलेसम्म मैले यो इन्टरफेसको बारेमा केही पनि भन्न पाएको छैन है, अब म आज बताउनेवाला थिएँ। अब यसमा चाहिँ हाम्रो अब यसमा चाहिँ यहाँ जस्तो मैले हिजो पनि भने, यो सबैभन्दा माथिको रोमा हामीले हेऱ्यौँ भने फाइल, एडिट, भ्यू, डिफाइन, ड्र भनेर यो आएको छ नि। अब हामीले चाहिँ प्रयोग गर्दाखेरि, इट्याब्स प्रयोग गर्दाखेरि, यो इट्याब्सको काम गर्दाखेरि लगभग हामी क्रमशः जान्छौँ क्या है, क्रमशः नै जान्छौँ। अब फाइल, एडिट, भ्यू भन्ने कुरो जेको पनि बेसिक टुलबार भइहाल्यो। यो चाहिँ हामीले डिफाइनबाट सुरु गऱ्यौँ, त्यसमा पनि मेटेरियल अनि त्यसपछि सेक्सन डिफाइन गऱ्यौँ होइन। अब पछि चाहिँ हामी सियरवालको कुराहरू, यस्तो कुराहरू हामी बिस्तारै आउँछौँ होला। एकैपल्ट सबै कुरो मिक्सम्याक्स गऱ्यो भने अलिकति कन्फ्युजन हुनसक्छ भनेर। अब यहाँ धेरै फिचर्सहरू छ हामीले प्रयोग गरेर, डायफ्राम, यो डायफ्राम्सको कुराहरूदेखि लिएर यो फङ्सनको कुरा, मास सोर्स, यसमा हामी बिस्तारै आउँछौँ। त्यस पछाडि यो ड्र भन्ने कुरो, सेलेक्ट होइन, एसाइन, लगभग यो एसाइनसम्म, यो डिफाइन, ड्र, सेलेक्ट, एसाइनसम्म चाहिँ हाम्रो मोडेलिङको दौरानमा यहाँसम्म चाहिँ हाम्रो प्रयोग भइसक्छ है। धेरै फिचर्सहरू यहाँसम्म प्रयोग भइसक्छ। के भएर आइरहेछ?
अनि त्यसपछि यो एनालाइज भन्दा उता चाहिँ त्यसपछि क्रमशः आउने कुरा भयो। अब आज चाहिँ हामी के गरौँ भने हिजो चाहिँ हामीले यहाँ सेक्सन डिफाइन गऱ्यौँ है। जस्तो यहाँ हेरौँ सेक्सनमा हामीले फ्रेम सेक्सनमा चाहिँ बिम 9x14 कलम 14x14 कलम 12x12 होइन, यो आइएसएलबी 600 यो स्टिल सेक्सन यो बाई डिफल्ट थियो सेकेन्डरी बिम हामीले चाहिँ यसरी डिफाइन गऱ्यौँ। तर अब अहिले त हामीले 2-3 तलाको घरको काम गरिरहेको छ होइन, लगभग रेगुलर किसिमको बिल्डिङ भएको हुनाले यसमा बिम कलमको सेक्सन यति आउँछ भन्ने कुरो निश्चितै हुन्छ होइन, त्यो एजम्सनमा हामीले काम गऱ्यौँ। अब तर तपाईँहरू प्रोजेक्ट पनि गर्दै हुनुहुन्छ, मिडियम राइज हाई राइज बिल्डिङहरू गर्दै हुनुहुन्छ, अब यस्तोमा चाहिँ ठ्याक्क कति सेक्सनले पुग्छ भन्ने कुराको प्रिलिमिनरी आइडिया हुन आवश्यक छ। यदि यो भएन भने चाहिँ पछि हामीले डिजाइन गर्दाको दौरानमा एकदमै धेरै दुःख पाइन्छ है। त्यो भएको हुनाले नर्मल्ली हामीले अलिकति ठुलो कमर्सियल बिल्डिङहरू गर्ने गऱ्यौँ भने चाहिँ हामीले बिम स्ल्याब कलम है यिनीहरू चाहिँ थोरै यसो प्रिलिमिनरी एक्सेल सिटमा चाहिँ बनाएर हेर्ने गरिन्छ है। अब यसको लागि चाहिँ एउटा प्रिलिमिनरी डिजाइनकै लागि भनेर चाहिँ मसँग चाहिँ एउटा प्रिलिमिनरी डिजाइनको एउटा सिट छ है। अब सबैभन्दा सुरुमा चाहिँ बिमबाट सुरु गरौँ है। हामीले बिम कलम त्यसपछि स्ल्याब यी सबै स्ट्रक्चरल एलिमेन्टहरूको बारेमा आरसिसीमा एकदमै राम्रोसँग पढेका छौँ क्या। वास्तवमा पछि आएर पो रियलाइज भयो हामीले त एकदमै धेरै पढेको रहेछौँ। अब एउटा इक्जाम पर्सपेक्टिभबाट हामीले लिमिटेड कुरा पढेको भए पनि हाम्रो सिलेबसमा चाहिँ एकदमै धेरै कुरा छ। इभन त्यो हाम्रो किताब जुन छ हामीले पढ्ने गरेको त्यसमा पनि धेरै कुरा रहेछ कि अझै पनि म लगायत सिनियरहरू धेरैले रिफर गर्ने किताब हो त्यो नै हुन्छ है। अब यसमा हामीले के बुझौँ भने सबैभन्दा सुरुमा हामी बिम र स्ल्याबको कुरा गर्छौँ अनि बल्ल कलमको कुरा गर्छौँ। आखिर यो त प्रिलिमिनरी डिजाइन हो होइन, एकदम डिटेल डिजाइन कसरी गर्ने भन्ने कुरो त हामीले आरसिसीमा नि पढ्यौँ। हुन त त्यही कुरो नै हो यहाँ मिल्दोजुल्दो, तर हामीलाई छिटो मिठो चाहियो नि त होइन यसको सोल्युसन। अब नर्मल्ली बिम अनि त्यस पछाडि स्ल्याब है यिनीहरूको प्रिलिमिनरी डिजाइन चाहिँ यसको सेक्सनल प्रोपर्टिजको आधारमा गरिन्छ है, यसको सेक्सनल प्रोपर्टिजको आधारमा भने कलमको प्रिलिमिनरी डिजाइन चाहिँ यसमा आउने लोडको आधारमा गरिन्छ है। भनिसकेपछि कलमको डिजाइन गर्नु पर्यो भने चाहिँ त्यसमा आउने लगभग एक्जियल लोडहरू के कति छन् होइन, त्यो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ अनि थोरै टिडियस हुन्छ। अनि यसको प्रोसेस चाहिँ हामीले जुन हामीले पढेको थियौँ आरसिसीमा लगभग त्यस्तै नै हो होइन, थोरै टेक्निक एप्रोचको मात्रै कुरा हो आज कुरा गर्ने। अब सबैभन्दा सुरुमा बिम र स्ल्याबको कुरा गर्दाखेरि मैले भनिहालेँ, बिम स्ल्याबको कुरामा चाहिँ हामी यसको सेक्सनल प्रोपर्टिजबाट चाहिँ यसको टेन्टेटिभ साइज चाहिँ हामी थाहा पाउँछौँ। अब बिमबाट सुरु गरौँ है। अब सबैभन्दा सुरुमा चाहिँ के गरौँ भने हामीले प्रयोग गरेको चाहिँ स्याम्पल कुन थियो भन्दाखेरि यो स्याम्पल फाइल आफूले जुन ड्रइङमा काम गरिरहेको हो त्यहाँनिरको ग्रिड हेर्ने क्या। लगभग सबैभन्दा लामो स्प्यान चाहिँ कहाँनिर छ, अब हो त्यो नै हाम्रो क्रिटिकल बिम भनेर हामीले बुझ्न पर्यो नि त। यदि हो त्यो बिमको लागि हामीले डिजाइन गऱ्यौँ भने त्यो क्रिटिकल बिमको लागि डिजाइन गऱ्यौँ भने अरू सबै त स्वतः पास हुने भयो नि त होइन, त्यो एजम्सनमा हामी काम गरौँ है। जस्तो अब यहाँ त मैले ग्रिड निकालेको छु है, यहाँ मैले ग्रिड निकालेँ। हामीसँग आर्किटेक्चरल ड्रइङ पनि भएकै हुन्छ अनि सेन्टर टु सेन्टर स्पेसिङ पनि भएकै हुन्छ। अनि अब यसो लगभग हेर्ने क्या, जस्तो यो 14 फिट 13 फिट लगभग यो 14 फिटवाला जुन यो स्प्यान छ है, यहाँ त एउटै लाइन आयो, यो स्प्यान चाहिँ अलिकति लामो जस्तो देखियो नि त होइन। अनि मैले भर्खरै भने बिमको अथवा स्ल्याबको प्रिलिमिनरी डिजाइन गर्दा चाहिँ हामी यही सेक्सनल प्रोपर्टिज अथवा यसको डाइमेन्सनल प्रोपर्टिजको आधारमा गर्छौँ होइन। अब 14 फिट चाहिँ यसको लम्बाइ छ भन्ने किसिमले चाहिँ हामीले यसको डिजाइन गर्ने हो क्या। अब यसमा चाहिँ यहाँनिर मैले सिम्पली म तपाईँहरूलाई हालिदिन्छु पनि होइन। अब यसमा त्यो गर्ने कुरा खासै केही नै छैन। जस्तो यहाँ हेर्नु भने ओभरअल डेप्थ अफ बिम डी कति हो भनेर हामीले पत्ता लगाउने हो होइन। अब नर्मल्ली चाहिँ डेप्थ अफ बिम हामीले प्रिलिमिनरी डिजाइन यसमा गर्ने कुरा पनि त्यही हो। लगभग के गर्दाखेरि लगभग नजिकको रिजल्ट आउँछ भन्नुहुन्छ भने जुन हाम्रो क्लियर स्प्यान हुन्छ नि, जस्तो यहाँ 14 फिट हाम्रो क्लियर स्प्यान भयो है, यो क्लियर स्प्यानलाई 15ले डिभाइड गर्नुभयो भने चाहिँ लगभग यो डिफ्लेक्सन क्राइटेरियाबाट भनेको कुरा हो क्या यो डिभाइड बाई 15 चाहिँ। यसको यो क्लियर स्प्यान डिभाइड बाई 15 गर्नुभयो भने चाहिँ डेप्थ अफ बिम चाहिँ टेन्टेटिभ आउँछ क्या। टेन्टेटिभ डेप्थ अफ बिम चाहिँ तीबाटै मिलिसकेको हुन्छ है। अब यदि सेकेन्डरी बिमको कुरा गर्ने हो भने मैले हिजो पनि भने होइन, सेकेन्डरी बिम भनेको यसबारे हामी बिस्तारै पनि आउँछौँ यसको स्ट्रक्चरल प्रोपर्टीको बारेमा। तर अहिलेलाई हामीलाई कति थाहा छ भने यो मेन बिमको कुरा भनेको यो यसरी
पिलर टु पिलर कुद्छ होइन, कलम टु कलम कुद्ने भनेको सबै यिनीहरू मेन बिमहरू, यहाँ जति पनि देखिएको छ सबै मेन बिमहरू भने सेकेन्डरी बिम भनेको दुईटा मेन बिमको बिचमा कुदिन्छ है। त्यो भएको हुनाले यो त मेन बिमभित्र अटाउनु पर्यो नि त। त्यो भएको हुनाले हिजो पनि मैले भने यसको चाहिँ नर्मली सेक्सन साइज 60%, मेन बिमको 60% वरपर हुन्छ भनिन्छ। अब फिल्डमा कास्ट गर्ने हिसाबले चाहिँ कम्तीमा पनि 2 इन्च सानो हुनुपर्छ कि यसको डेप्थ चाहिँ है, कम्तीमा पनि 2 इन्च सानो। हिजो जस्तो हामीले 9x9 को यता 9x14 को मेन बिम चाहिँ बनाउँदै गर्दाखेरि 9x9 को चाहिँ हामीले यता सेकेन्डरी बिम डिफाइन गऱ्यौँ नि होइन, त्यही कुरा हो होइन। त्यो कुरो पनि हामीले थाहा पाउनु पर्यो। अनि नर्मली सेकेन्डरी बिम दिने भन्ने कुरा चाहिँ अलिकति डिफ्लेक्सन कन्ट्रोल गर्नको लागि हो। नर्मली यदि स्ल्याबको साइज चाहिँ 5 मिटर इन्टु 5 मिटर अथवा भनौँ न यहाँ 14 फिट 14 फिट छ होइन, यतिकोमा त लगभग मेन बिमको डेप्थ बढायो भने पनि धान्छ होइन। अलिकति स्ल्याबको साइजहरू चाहिँ ठुलो आउने केस भयो अनि मेन बिमको साइज बढाउनु पर्यो भने अलिकति अनइकोनोमिकल अथवा आर्किटेक्चरल कन्स्टेन्टहरूको कुरा आउने भयो भने चाहिँ डिफ्लेक्सन कन्ट्रोल गर्ने प्रयोजनको लागि चाहिँ हामी सेकेन्डरी बिमहरू एसाइन गर्ने गर्छौँ है। त्यो केस अब हामी बिस्तारै हेर्छौँ। नर्मली आर्किटेक्टले चाहिँ हामीलाई सुरुमा यसरी फ्लोर प्लानहरू दिँदाखेरि त्यो सेकेन्डरी बिमको कुरा कतै आएको हुँदैन, त्यो हामीले नै बुझ्ने कुरा हो है। पछि एनालाइसिस गर्दाखेरि अलिकति डिफ्लेक्सनको कुरामा यता त्यता समस्या आयो भने त्यति बेला पनि हामी एसाइन गर्न सक्छौँ, त्यो कुरा भयो। अब अहिले चाहिँ हामीले जुन यो बिमको कुरा गऱ्यौँ होइन, सबैभन्दा सुरुमा यो लामो स्प्यानको एउटा छान्ने होइन, यो सेलेक्ट गरिसके पछाडि चाहिँ अघि मैले भने लगभग क्लियर स्प्यान बाई 15 गर्नुभयो भने लगभग आइ नै हाल्छ होइन। अनि यहाँ चाहिँ के गरेको छ भन्नुहुन्छ भने जस्तो यहाँ एल इफेक्टिभ चाहिँ 4.2418 है। अब यहाँ भएकै भ्यालुबाट म बुझाउँछु, लगभग त्यो फिटमा छ होइन, त्यसलाई मिटरमा लगेर गर्नुभयो भइहाल्यो होइन। यति हाले यो एल इफेक्टिभ। अनि त्यसपछि यो डेप्थ भनेको चाहिँ यहाँ लगभग क्लियर स्प्यान बाई 10 देखि क्लियर स्प्यान बाई 15 सम्म गर्नु भनेर हाम्रो त कोडमै पनि छ त्यो तपाईँहरूले इफ यु रिमेम्बर है। अनि लगभग यहाँ डिभाइड बाई 13 गरेको छ, त्यसो गऱ्यो भने यो यति आयो होइन। भने यो डी भनेको चाहिँ लगभग यति आयो क्या, 353.48 mm आयो है। हिजो हामीले हालेको चाहिँ 9x14 को थियो होइन। 9x14 इन्च भनेको कति हुन्छ भन्दाखेरि कन्भर्ट के भन्छ है, कन्भर्ट बिर्सेछु भयो एक्सेल। लगभग हिजो हामीले गरेको चाहिँ यीबाट हेरौँ न, फ्रेम सेक्सन यहाँबाट नै हामी हेर्न सकिहाल्छौँ है। हेरौँ त 355.6 छ होइन डेप्थ, 355.6 छ लगभग। त्यो यो 15-16 फिटको लागि हो क्या, यतिले पुगिरहेको छ है। अनि यो डी इफेक्टिभ भनेको चाहिँ त्यही क्लियर कभर घटाएर गर्ने कुरा हो। क्लियर कभर भनेको बिमको केसमा हिजो नै मैले भने यो 25 mm भनेर होइन। अनि विथ अफ बिम भनेको चाहिँ D/2 देखि 3/2 डीसम्म लिने भन्ने कुरा हो होइन। यसरी चाहिँ प्रिलिमिनरी डिजाइन गर्न सकिन्छ। बिमको कुरामा खासै त्यो नयाँ कुरा केही पनि छैन। सिम्पली सम्झिन भेग भयो भने क्लियर स्प्यानको डिभाइड बाई 15 जति गरिदिनु भयो भने त्यसको इफेक्टिभ डेप्थ, अनि त्यसपछि त्यो इफेक्टिभ डेप्थको चाहिँ 0.5 देखि 1.5 टाइम्ससम्म चाहिँ लगभग नर्मली 9 इन्च चाहिँ राख्ने नै गरिन्छ। किन राख्ने गरिन्छ भन्नुहुन्छ भने जस्तो यो अटोक्याड फाइलबाट हेरौँ है। जस्तो अब हाम्रो चाहिँ मेन बिम भनेको चाहिँ यो कलमदेखि यो कलमसम्म कुद्ने हो होइन। अनि हामीले वालहरू लगाउँदाखेरि नर्मली चाहिँ त्यो ठ्याक्क बिमको माथिपट्टि आइरहेको हुन्छ क्या। अनि त्यो वालको चाहिँ यदि डबल साइजको लगाउने हो भने पनि 9 इन्चको यसै भइदिइरहेको हुन्छ। अझ यो समस्या चाहिँ तल त्यो जग खनेर जुन प्लिन्थ बिम भन्छ नि, त्यो सबैभन्दा तलको बिम हो, त्यहाँनिर पनि हामीले 9x9 को एसाइन गरे पनि अन्तिममा फिल्डमा बनाउँदाखेरि लगभग 10 इन्चकै चौडाइ बनाइरहेको हुन्छ क्या। त्यही चाहिँ इँटा राख्न गाह्रो भयो यो भनेर है, यस्तो केसहरू आइरहेको हुन्छ। नर्मली 9 इन्च चाहिँ आइ नै रहेको हुन्छ, यो क्राइटेरियाबाट मिलिहाल्छ। बिमको कुरा यो भयो। अब स्ल्याबको कुरा चाहिँ के हो भने स्ल्याब हाम्रो अब म्यान्डेटरी रुल अफ थम्ब अनुसार चाहिँ 5 इन्चको, 5 इन्च भनेको 127 mm को प्रयोग गर्नु नै भने जस्तो कुरा गरेको छ। अनि अलिकति यो डिफ्लेक्सन क्राइटेरियाबाट हेऱ्यो भने चाहिँ पछि यो ठ्याक्कै डिटेल डिजाइन कसरी गर्ने भन्ने सिट म तपाईँलाई दिन्छु पनि। पछि स्ल्याबको बारेमा कुरा गर्दाखेरि त्यति बेला पनि यो कुरा आउँछ होइन, त्यति बेला पनि म भन्छु।
अलिकति यसमा चाहिँ यो डिफ्लेक्सन क्राइटेरियाको दृष्टिकोणबाट अलिकति हामी हेरिरहेको हुन्छौँ अनि नर्मली तपाईँको रेसिडेन्सियल बिल्डिङ अनि अलिकति मिडियम राइज बिल्डिङसम्म पनि तपाईँको 5 इन्चले मजाले थामिरहेको हुन्छ क्या है 127 mm सम्म। अब सबैभन्दा सुरुमा त स्ल्याब 1 वे कि 2 वे भनेर हामीले थाहा पाउनुपर्छ। 1 वे र 2 वेको बारेमा हामीले पढ्यौँ होइन, जस्तो म्याथमेटिकल्ली भन्ने हो भने लङ्गर स्प्यान बाई सर्टर स्प्यानको रेसियो चाहिँ 2 भन्दा कम हो भने चाहिँ हाम्रो 2 वे स्ल्याब, नत्र भने चाहिँ 1 वे स्ल्याब भन्ने कुरा आउँछ होइन। अब नर्मली हामी 1 अथवा एउटा सपोर्ट कन्डिसनको हिसाबले हेर्ने हो भने 2 वे स्ल्याबमा सबैतिर सपोर्ट कन्डिसन हुन्छ, त्यो भएको हुनाले लोड डिस्ट्रिब्युसन चारवटै डिरेक्सनमा हुन्छ। तर 1 वे स्ल्याबमा चाहिँ दुईतिर सपोर्ट कन्डिसन हुन्छ र दुईतिर मात्रै ल्याटरली लोड डिस्ट्रिब्युट हुन्छ भन्ने कुरा त्यो हामीले पढेकै हो। अब सकेसम्म चाहिँ यहाँ आर्किटेक्टले दिएको डिजाइनमा हामी हेरेर सकेसम्म 1 वे स्ल्याब चाहिँ एभोइडै गर्छौँ है। 1 वे स्ल्याब चाहिँ सकेसम्म एभोइड गर्छौँ। तर अब सबै ठाउँ एभोइड गर्न सकिने स्थिति पनि हुँदैन। जस्तो यहाँ हेर्नुहुन्छ भने यो यहाँ के छ भन्दाखेरि बिचमा प्यासेज छ है। जस्तो एउटा के इमेजिन गर्नु भने यहाँ एउटा पिलर छ अनि यहाँ अर्को पिलर आइरहेको हुन्छ नि, दुईवटा पिलरको बिचमा चाहिँ 4-5 फिटको चाहिँ प्यासेज आइरहेको हुन्छ क्या। यसमा त क्लियरली 1 वे आउने भयो नि त होइन। अब यस्तो एभोइड गर्नै नसकिने केसमा 1 वे किन 1 वे एभोइड गर्नु भनेको भन्नुहुन्छ नि, यसमा सपोर्ट कन्डिसन दुईवटा मात्रै अनि स्ट्रक्चरली त्यति साउन्ड कुरा होइन क्या 1 वे स्ल्याब चाहिँ है। हामीले चाहिँ डिजाइन गर्दाखेरि पनि हाम्रो इक्जाममा प्राय 2 वे नै सोध्थ्यो जस्तो लाग्छ मलाई, मैले बिर्सेँ जे होस् अब सकेसम्म त्यो कुरा हो। अनि त्यो भएको हुनाले हामी 2 वेकै डिजाइन गर्छौँ होइन। अनि यहाँनिर हामी स्क्रिनमा देख्न सक्छौँ है। अब यो 2 वे स्ल्याब छ होइन, मैले एउटा कुनै यो पनि अब एउटा सबैभन्दा ठुलो स्ल्याबको लागि लिनु क्या। अब यहाँ सबैभन्दा ठुलो स्ल्याब भनेको चाहिँ यो 14x14कै होला होइन, 14x11 14x11 जस्तो यो सबैभन्दा ठुलो स्ल्याब होला होइन। पछि हामी डिटेलमा गर्छौँ है। जस्तो यसको त धेरै कुराहरू छ नि त, डिस्कन्टिन्युस एट 1 इन्च होइन, 2 एडजस्टेन्ट एट चाहिँ डिस्कन्टिन्युस अथवा सबै चाहिँ इन्टेरियर प्यानल लगायतको धेरै सपोर्ट कन्डिसन, त्यो डिटेलमा हामी पछि जान्छौँ। तर अहिले चाहिँ प्रिलिमिनरी डिजाइनको कुरा मात्रै भइरहेको हो नि त। त्यो भएको हुनाले यहाँ पनि मैले लेखेको छ प्रिलिमिनरी डिजाइन अफ स्ल्याब इज गभर्न बाई यो डिफ्लेक्सन क्राइटेरिया भन्ने कुरो है। अनि स्प्यान बाई ओभरअल डेप्थको रेसियो चाहिँ 35:40 गरिदिनु भयो हुन्छ है। जस्तो अब हाम्रो अहिलेको यहाँ स्प्यान चाहिँ त्यहाँ 14 फिट जति थियो होइन, 14 फिट बाई 11 फिट थियो। नर्मल्ली सानो चाहिँ लिने गरिन्छ होइन स्प्यानमा, त्यो बाई 40 गऱ्यो भने लगभग यो 97.155 आयो होइन। क्लियर कभर मैले भनेको थिएँ स्ल्याबमा 15 to 20 mm प्रयोग हुन्छ भनेर। त्यसो गर्दा नि ओभरअल डेप्थ चाहिँ यहाँ 120 मागिरहेको छ, हामीले एसाइन गरेको 125 mm छ, लगभग यही रेन्जमा आइरहेको हुन्छ। तर पछि डिटेल डिजाइन गर्नुभयो भने चाहिँ इभन 4 इन्चीको स्ल्याब भनेको 102 mm को स्ल्याब पनि पर्याप्त भइरहेको हुन्छ डिफ्लेक्सन क्राइटेरियाबाट। पछि टोर्सन क्राइटेरिया अरूबाट मात्रै हो डिमान्ड गरे, त्यो पनि नर्मल्ली यतिको गर्न त 4 इन्चकै स्ल्याब राखे पनि खासै फरक पर्दैन। त्यो कुरो पछि डिटेल डिजाइन आइपुग्दाखेरि हामी थाहा पाउँछौँ है। र भनिसकेपछि मैले चाहिँ बिम र स्ल्याबको बारेमा भने, यो मैले प्रिलिमिनरीको डिजाइनको कुरा गरे पनि कति चाहिँ माइन्डमा राख्नु भने, यदि हामी कुनै घरको डिजाइन गर्दैछौँ भने मिनिमम पनि मेन बिमको साइज 9x14 होइन, 9x12 पनि ओके होइन इन सम केसेस, तर सकेसम्म 9x14। प्लिन्थ बिम 9x12 हाल्नु बरु तलको, अनि फुटिङ टाई बिम 9x9 को है। फुटिङ टाई बिम 9x9 को, त्यसपछि प्लिन्थ बिम 9x12 को, अनि माथिको सिलिङ बिमहरू कमसेकम पनि 9x14 को। यो 3-4 तला 5 तलासम्म यतिले मजाले धान्छ है। अनि त्यसपछि स्ल्याबको कुरा गर्ने भने 4 इन्चीले पनि धानिरहेको हुन्छ, तर नर्मली सेफ साइड 5 इन्ची है। स्टेयरकेसको स्ल्याब पनि, अर्को जेनरल स्ल्याब पनि। अब हामी कलममा आउँ। अब यो कलमको बारेमा चाहिँ अघि मैले भनिहालेँ, म फेरि रिपिट गर्छु। बिम अनि त्यसपछि स्ल्याबको प्रिलिमिनरी डिजाइनको कुरा चाहिँ हामी त्यसको डाइमेन्सनल प्रोपर्टी, सेक्सनल प्रोपर्टिजको आधारमा गऱ्यौँ होइन। हामीले लोडको कुरा, यता मोमेन्टको कुरा होइन, केही पनि कुरा गरेनौँ नि होइन। तर अब कलमको केसमा चाहिँ त्यो अलिकति सम्भव हुँदैन। कलमको केसमा चाहिँ सबैभन्दा सुरुमा हामीसँग त धेरैवटा कलम हुन्छ होइन। पहिलो कुरा भनेको त हामीले कुन चाहिँ कलमलाई प्रतिनिधि कलम लिने है प्रिलिमिनरी डिजाइन गर्नको लागि सबैभन्दा सुरुमा हो त्यो छान्ने कुरा आउँछ। त्यो छान्ने टेक्निक छ, म त्यसबारेमा बताउँछु। त्यो आइसके पछाडि त्यसमा आउने लोड्सहरू चाहिँ के हुन् है, त्यो लोड्सहरू हेरेर त्यसपछि त्यहाँ आउने एक्जियल लोडहरू गरेर हामीले चाहिँ एउटा फर्मुलाको प्रयोग गर्छौँ, जुन फर्मुला हामीले एकदम फ्रिक्वेन्टली प्रयोग गरेको आरसिसीमा। त्यो सुरुमा म त्यो फर्मुला देखाउँछु, अनि त्यसपछि हामी यसरी बढ्छौँ भन्ने कुरा मैले भने स्पष्ट होला। अनि म यो बिल्डिङ कोडहरू पनि हालिदिन्छु ल। यो चाहिँ
यो कलमको कुरा चाहिँ IS 456 2000 मै हामीले पढेको है। सेफ्टी सर्भिसेबिलिटी को कुरा आयो यतैतिर छ ल। जस्तो यो 39.3 मा छ हैन, हुन त यहाँ सर्ट एक्जियली लोडेड मेम्बर्स इन कम्प्रेसन भनेको छ हैन, तर हामीले प्रयोग गरेको फर्मुला पनि यही हो, लगभग यीबाट आउँछ। थोरै म यो फर्मुलाको रिभिजन गराइदिन्छु ल। जस्तो PU भनेको त्यहाँ आएको एक्जियल लोड हो है, जुन कुरा हामी थाहा पाउँछौँ। अनि 0.4 कन्स्ट्यान्ट भइहाल्यो। FCK भनेको ग्रेड अफ कन्क्रिट, जुन हाम्रो M20 अथवा M25 लिने भन्ने कुरो, यदि M20 भने 20 न्युटन पर mm स्क्वायर भयो। यो भनेको एरिया अफ कन्क्रिट हो, यो भनेको एरिया अफ स्टिल इन कम्प्रेसन है, ASC हो। FI भनेको हाम्रो 500 न्युटन पर mm स्क्वायर है, 500 को HSD बार प्रयोग गरेको हो नि त। अब यहाँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले स्टिलमा नि पढेको हो हैन, जस्तो एउटा पिलरमा चाहिँ एउटा कलममा स्टिल पर्सेन्टेज कति हुनुपर्छ भन्यो भने कोडल प्रोभिजनको हिसाबले चाहिँ मिनिमममा 0.8% देखि म्याक्सिमममा 6% सम्म भनेर भन्छ है, कोडल प्रोभिजनको हिसाबले है। जस्तो यो हाम्रो 14/14 को छ हैन सेक्सन, यसमा कन्क्रिट र स्टिल हुन्छ नि त। स्टिल पर्सेन्टेज कति भन्दाखेरि कोडल प्रोभिजन अनुसार 0.8 देखि 6% म्याक्सिममसम्म। अनि इट्याप्सलाई पनि कसरी बनाएको छ भन्नुहुन्छ भने अन्टिल एन्ड अनलेस चाहिँ हामीले इनपुट गरेको स्टिल चाहिँ 6% भन्दा एक्सिड नहुन्जेलसम्म त्यसले त्यो स्टिल पर्सेन्टेजको हिसाबले चाहिँ त्यो कलमलाई फेल देखाउँदैन क्या। जबकि प्र्याक्टिकल कुरो चाहिँ के हो भनेदेखि यदि हामी रेसिडेन्सियल घर बनाउँदैछौँ भने त्यसमा स्टिल पर्सेन्टेज हामी 3% भन्दा उता घटाउँदैनौँ है, 3% भन्दा उता घटाउँदैनौँ भने कमर्सियल बिल्डिङको केसमा अलिकति लाइभ लोडहरू पनि धेरै आइरहेको हुन्छ। त्यो भएको हुनाले अलिकति धेरै रिबार डिमान्ड गर्छ। कमर्सियल बिल्डिङको केसमा म्याक्सिमम 4% सम्म हामी गइरहेको हुन्छौँ है। रेसिडेन्सियलकोमा 3% अनि कमर्सियलकोमा चाहिँ 4% है। यो कुरो हामीले सम्झिनु पर्यो। अब यहाँ के गर्नु पर्यो भने जस्तो जुन यो 14/14 को कुरा छ हैन, अहिले पो हामीले 14/14 को हाल्यौँ हैन। हामी प्रिलिमिनरी डिजाइनमा त कत्रो सेक्सन साइज हाल्ने भनेर हामीले अहिले डिजाइन गर्न खोजिरहेको हो नि त, जसलाई ग्रस एरिया भन्छ है, AG भनेर हामीले पढेको थियौँ। हामी ग्रस एरिया पत्ता लगाउन खोजिरहेको हो। हामीले 12/12 र 14/14 को कलम जुन डिफाइन गर्यौँ त्यो भनेको ग्रस एरिया हो है। अनि अब हामी के गर्छौँ भने जस्तो एरिया अफ स्टिल इन कम्प्रेसन छ, मैले भर्खरै भने हामी रेसिडेन्सियल घरको काम गरिरहेको छौँ भने यो ग्रस एरियाको 3% सम्म हामी एलाउ गर्छौँ नि त, भनेपछि 0.03 इन्टु AG। यसलाई त्यसो गर्न मिल्यो भनिसके पछाडि एरिया अफ कन्क्रिट भनेको कति रह्यो भन्दाखेरि ग्रस एरिया इन्टु यो स्टिलको एरिया भनेको यो 97% रह्यो, 0.97 AG रह्यो। यो चाहिँ 0.03 AG रह्यो है। यो पनि AG को ट्रममा आयो, यो पनि AG को ट्रममा आयो। हामीले पत्ता लगाउने AG हो। अब यो PU लाई पनि हामीले एउटा AG को ट्रममा लानुपर्ने हुन्छ, समेसनको समथिङ प्लस AG को फर्ममा हैन। सबैतिर AG भयो भने त काट्यो। अब हामी चाहिँ यो PU मा वर्कआउट गर्छौँ। सबैभन्दा सुरुमा मैले प्रिन्सिपल कुरो भन्दै त्यसपछि मात्रै म एक्सेल सिटमा लाग्छु है। अब पहिलो क्वेसन के आयो भने प्रिलिमिनरी डिजाइन गर्दाखेरि एकदमै ठुलो बिल्डिङ छ भने डिजाइन त गर्ने। अब सिन्स प्रिलिमिनरी डिजाइन इज गभर्न्ड बाई त्यसमा आउने एक्जियल लोड हैन। अब क्रिटिकल कलम कुन हो भन्ने कुरो पहिलो प्रश्न आउँछ है। त्यो आइसके पछाडि अब क्रिटिकल कलम भनेको कुन कलम भन्दाखेरि जहाँ चाहिँ धेरै लोड आइरहेको हुन्छ, त्यही त हो नि हैन। अब भनेपछि अब त्यसको लागि चाहिँ एउटा टेक्निक छ क्या है। जस्तो के गरौँ भने जस्तो हामीसँग ग्रिड हुन्छ हैन, यो ग्रिड भन्दा पनि यसैबाट काम गरौँ। अलिकति यहाँ गजाङ गुजुङ होला भनेर मैले यतापट्टि गरिनँ है। यसो गर्छु नि, म यसलाई चाहिँ यतापट्टि कपी गरेर ल्याउँछु है। त्यसपछि सँगसँगै हेर्न सजिलो हुन्छ है। यहाँ ग्रिड मात्रै छ, यहाँ माथि चाहिँ फ्लोर प्लानै छ। सबैभन्दा सुरुमा हामी के गरौँ भन्नुहुन्छ भने जुन हाम्रो यो ग्रिड छ नि अलरेडी, यसलाई चाहिँ ठ्याक्कै हाफ हुने गरी चाहिँ हामी लगभग टेन्टेटिभ हाफ हुने गरी, अहिले चाहिँ मैले रफली बनाएँ है, यसरी हाफ हुने गरी चाहिँ हामी लाइनहरू तानिदिउँ है। जस्तो
यो ग्रिडलाई अहिले जहाँ मैले माउसको कर्सर कुदाइरहेको छ यसलाई हाफ हुने गरी चाहिँ मैले यो अहिलेको व्हाइट लाइन बनाएँ भन्ने बुझिदिनु पर्यो ल। यहाँ पनि मैले त्यसै गरेँ है। सिमिलरली यतापट्टि पनि है यो पनि मैले यसरी हाफ हुने गरी यसरी बनाएँ भनेर बुझिदिनु पर्यो है। यो पनि लगभग मैले हाफ हुने गरी बनाएँ। अनि त्यसपछि अब यहाँ त हेर्नु न यो दुईटा कलमको जुन सर्ट आएछ त्यही पनि अब हाफ हुने गरी बनाएँ है। यहाँ पनि मैले लगभग यति बनाएँ। अब यति गरिसकेपछि लगभग हेर्ने क्या, जस्तो मैले मानौ एकछिनको लागि यो कलम चाहिँ क्रिटिकल हो कि होइन भन्ने थाहा पाउनुको लागि सर्वप्रथम त यो कलममा के लोड आउँछ भन्ने कुरा हो। अब ध्यान दिएर सुनौ है, कलममा आउने लोड भनेको एउटा त यो कलमभन्दा माथिको तलाको कोलम होइन, एक्जियली तलदेखि माथिसम्म आएको हुन्छ नि त कोलम त, एउटा आफ्नै कलमको लोडहरू हो। अर्को भनेको त्यसमा रेस्ट गर्ने बिमको लोडहरू हो। अर्को कुरो त्यसमा रेस्ट गर्ने सर्टेन पोर्सन स्ल्याब लोड हो होइन, स्ल्याबको डेड लोड भयो। अनि स्ल्याबमाथि आउने फ्लोर फिनिसको लोड, त्यस पछाडि लाइभ लोडको कुराहरू आयो। अनि त्यसपछि यदि वाल लोडिङहरू छ भने ती लोडिङहरू आउने भयो। भनिसके पछाडि अहिले मैले जुन जुन लोडिङहरू बताएँ यो लोडिङहरू चाहिँ कुन चाहिँ कलममा सबैभन्दा धेरै आउने सम्भावना प्रोमिनेन्ट छ, यो कुरो चाहिँ हामीले पत्ता लगाउने है। अब यो चाहिँ अलिकति कमन सेन्सको कुरा पनि हो। जस्तो मानौ यसमा आउँछ भनेर मैले भनिदिएँ भने यो कलमलाई अब कसरी हेरौँ भने जुन अहिले हामीले यो यसरी लाइन बनायौँ नि, यसले चाहिँ टेन्टेटिभ यो कलममा आउने लोड भनेको चाहिँ जति पनि अहिले मैले माउसको कर्सर कुदाएँ है यति एरियाको लोड मात्रै यसमा आउँछ भन्ने एजम्सन हो कि हामीले यसलाई यसरी बाँडेका हुन्छौँ है। यो कलममा कति एरियाको लोड आउँछ भन्दाखेरि चाहिँ यो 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 है, यसले जति यो इन्क्लोज गरेको एरिया छ यति पोर्सनको चाहिँ यसमा लोड आउँछ भन्ने कुरा हो है। अब यहाँबाट के थाहा भयो भने लगभग अलिकति क्रिटिकल कलम भनेको 20तिरकै कलम हुँदो रहेछ, किनभने 20तिरको कलममा सबैतिरबाट लोड आउने सम्भावना धेरै हुन्छ। एकछिनको लागि यदि मैले यसलाई चाहिँ क्रिटिकल कलम हो भनेर मैले माने भने यसलाई यहाँ हेरौँ त, यसमा आउने लोडहरू के भयो भन्दाखेरि एउटा यो बिमको लोड भयो है, यो बिम। अनि त्यसपछि यहाँ माथिपट्टि नि अर्को बिम आउने भयो होइन, अर्को फ्लोरमा देखिन्छ नि त होइन, यहाँ बिम, यहाँ बिम। त्यसपछि यति पोर्सनको स्ल्याब लोड, अनि स्ल्याबमाथि आउने फ्लोर फिनिस लोड, लाइभ लोड लगायतका कुराहरू मैले भनिहालेँ। अब त्यसरी यसो सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने अलिकति क्रिटिकल कलम चाहिँ कि यो है यतिमा एउटा होला हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि जस्तो अब यदि मैले यसलाई चाहिँ क्रिटिकल कलम हो, यसको बेसिसमा चाहिँ मैले डिजाइन गर्ने हो भनेर मैले मान्ने हो भने यसमा आउने जस्तो लोडहरू हेरौँ है, मेरो माउसको कर्सरलाई फलो गर्नु होला। यति यसलाई जस्तो पोजिटिभ एक्स एक्सिसतिर भनौँ है, यदि यसलाई ओरिजिन मान्ने हो भने यो जुन बिम अन्डर कन्सिडरेसन छ यसलाई यदि ओरिजिन मान्ने हो भने पोजिटिभ एक्स एक्सिसतिरको यो बिम यति रेस्ट गर्ने भयो, यति लोड आउने भयो यहाँसम्म है, जुन यो व्हाइट लाइन बनाएको छ नि यहाँसम्म है। यसको डिस्ट्रिब्युसन लगभग यसरी हुन्छ भन्ने कुरो। लोड डिस्ट्रिब्युसन ट्रापेजोइडल किसिमले हुन्छ भन्ने अलिकति राम्रो थ्योरी छ, त्यसबारेमा पछि लोड असाइनमेन्टमा आउँछ। अहिले प्रिलिमिनरी डिजाइन चाहिँ हामी यसरी गर्छौँ। जस्तो यसमा आउने यति पोर्सनको बिम भयो, यति पोर्सनको बिम भयो, यति मात्रै पोर्सनको बिम भयो, अनि यति पोर्सनको बिम भयो, एउटा लोड। अर्को लोड भनेको यति स्ल्याब है, यति स्ल्याबको लोड भयो, डेड लोड है, स्ल्याबको डेड लोड। अनि अर्को भनेको स्ल्याबमाथि जुन त्यो स्क्रिडिङ भन्छ अथवा टाइल्सहरू हुन्छ त्यसको लोडहरू आउने भयो भने नि यति एरियाको आउने भयो। अनि अर्को लाइभ लोड होइन, लाइभ लोड भनेको डाइनेमिक लोड, मान्छे हिँड्छ ओर्छ होइन, त्यो किसिमको लाइभ लोडहरू चाहिँ त्यो पनि यहाँ आउने भयो। भनिसके पछाडि यो धेरैतिरबाट आउने भएको हुनाले यो क्रिटिकल हो कि जस्तो लाग्यो। तर फेरि यो क्रिटिकल होइन कि जस्तो मलाई किन लाग्छ भन्नुहुन्छ भने यहाँनिर एकदम सर्ट स्प्यानको मात्रै लोड यसले लिइरहेको छ नि त होइन, सिमिलर यो केसमा पनि त्यो आइरहेको छ। अनि कम्पेरिटिभली यसलाई हेर्ने भने चाहिँ यसले चाहिँ अलिकति बिमहरूको अलिकति लङ्गर स्प्यानको लोडहरू चाहिँ यसले लिइरहेको छ क्या है। लगभग हेरौँ त है, इन बिट्विन यतिको लिइरहेको छ नि त होइन। त्यस्तै यो स्ल्याब पनि ठुलो छ, यो स्ल्याबभरिको लोड। त्यसपछि अब यो स्ल्याबको डेड लोडको कुरा यो नबिर्सिनु। त्यसपछि त्यहाँ माथि आउने फ्लोर फिनिसको लाइभ लोडको कुराहरू, अनि प्लस अब यहाँ माथि आउने हाम्रो वाल लोडहरू हेरौँ त। जस्तो यो बिमको यो कलमको कुरा भइरहेको छ है, यो कलमको यो त सबैभन्दा ग्राउन्ड फ्लोर हो है। ग्राउन्ड फ्लोरमा आउने लोड भनेको चाहिँ यसको कुरा हो नि त। हेरौँ त,
यो बिमहरूको कुरा, यतापट्टि वालहरू पनि रहेछ होइन, यो वालको लोडहरू पनि आउने भयो, योभन्दा यो माथितिरबाट पनि आउने भयो। त्यो भएको हुनाले लगभग हामीले जे होस् होइन, यसको कन्क्लुजन तात्पर्य चाहिँ के हो भने हामीले प्रिलिमिनरी डिजाइनको लागि छानिनु पर्ने बिम चाहिँ हामी लगभग यसरी छान्छौँ। अलिकति धेरै लोड चाहिँ कुनमा आउँछ होला भन्ने किसिमले गर्छौँ। त्यसको लागि चाहिँ सिमेट्रिकल्ली ग्रिडहरूलाई यसरी डिभाइड गरेर लगभग यति लोड आउँछ भन्ने किसिमले गर्छौँ। पछि आउटपुट हेरिसकेपछि थाहा हुन्छ लगभग यसमा चाहिँ रिबार एकदमै हाई डिमान्ड गरेको कुरा हामी त्यति बेला पनि देख्न सक्छौँ है। अब पहिलो स्टेप यो हो, कुन चाहिँ क्रिटिकल बिम हो त्यो थाहा पाउने है, पहिलो कुरा। अब त्यसमा लोड क्यालकुलेसनको कुरा है। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यसमा डेड लोडको कुरा आयो अनि इम्पोज लोडको कुराहरू आयो। अब जस्तो युनिट वेट अफ आरसिसी 25 किलोन्युटन पर मिटर क्युब हुन्छ, यो हामीलाई थाहा छ है। यो डेड लोडको बारेमा चाहिँ हाम्रो कोडै छ, म यो कोडहरू तपाईँहरूलाई हालिदिन्छु है। यहाँ हाम्रो यो डेड लोड इम्पोज लोड भनेर यहाँ मसँग सबै छ, 8751 छ यो डेड लोडको बारेमा है। त्यसपछि चाहिँ लाइभ लोड इम्पोज लोडको बारेमा चाहिँ 2मा छ। आवश्यकता अनुसार यो कुराहरू सबै हामी हेर्न सक्छौँ, अरू थुप्रै कुराहरू छ है। अनि त्यहाँबाट चाहिँ हाम्रो युनिट वेट अफ आरसिसी 25 किलोन्युटन पर मिटर कि यो हामीलाई थाहा भएकै हो। अनि यो युनिट वेट अफ स्क्रिड भन्छ नि, जस्तो स्ल्याबमाथि हाम्रो त्यो सिमेन्ट पनिङ गर्ने कुरोहरू हुन्छ नि, त्यो स्क्रिडिङ, त्यसको चाहिँ 20 किलोन्युटन पर मिटर क्युब हुन्छ। यो भ्यालुहरू सम्झिराख्नु भए पनि हुन्छ। त्यस्तै अब युनिट वेट अफ ब्रिक म्यासनरी भनेर छ। अब यो चाहिँ त्यही कोडमा हेर्नुभयो भने धेरै किसिमको ब्रिकहरू छ क्या। अनि अलिकति हाम्रो मिल्दोजुल्दो चाहिँ 18.5 भनेर लेखेको छ, तर सेफ साइडको लागि चाहिँ हामी 19.2 लिन्छौँ क्या। किनभने अब हाम्रो चाहिँ ब्रिक मात्रै आइरहेको हुँदैन नि त, ब्रिकको इन बिट्विन प्लास्टरको कुराहरू आइरहेको हुन्छ होइन, लिन्टेल सिलको कुरामा त्यो सबै कुराहरू पनि कन्सिडर गर्नु पर्यो नि त। त्यो भएको हुनाले हामी नेपालमा चाहिँ प्रायः यो ब्रिकको 19.2 भनेर प्रयोग गर्ने गर्छौँ। अनि अब लाइभ लोडको कुरा चाहिँ यसबारेमा पछि लोडिङमा पनि आउँछ, तर अहिले म सरसर्ती भनिदिन्छु। यदि एस्केप रुटहरू छ है, एस्केप रुटहरू छ भनेको कसरी बुझ्नु भने एकदम भुइँचालो आयो भने पहिलो कुरा भनेको घरमै सुरक्षित बस्ने हो, दोस्रो कुरा भनेको त्यहाँबाट एस्केप हुने हो। तर एस्केप रुटै ब्लक हुनु भनेको चाहिँ अब त्यहाँ समस्या हो नि त होइन। हाम्रो कोड चाहिँ त्यसरी नै डिजाइन गरेको छ क्या। त्यो भएको हुनाले एस्केप रुट भनेको जस्तै बाल्कुनी भयो, भर्याङ भयो होइन, प्यासेज भयो, यिनीहरूमा चाहिँ लाइभ लोड 3 किलोन्युटन पर मिटर स्क्वायर हाल्ने गरेको छ है रेसिडेन्सियल घरको केसमा। अनि जुन चाहिँ अलिकति कम प्रयोजन, लिमिटेड टाइम प्रयोग हुन्छ नि, जस्तो भनौँ किचन, हाम्रो बेडरुम, त्यसपछि टोइलेट बाथरुम, यिनीहरू चाहिँ 2 किलोन्युटन पर मिटर स्क्वायर हिसाबले चाहिँ लाइभ लोडहरू हाल्ने चलन छ है। अनि यसबारेमा हामी पछि डिस्कसन गर्छौँ, अहिले पनि मैले भन्छु। अनि अब फ्लोर फिनिस कन्सिडर्ड भने यो फ्लोर फिनिस भने चाहिँ कस्तो भन्नुहुन्छ भने स्ल्याबभन्दा माथि जुन हामी त्यो सिमेन्टको अलिकति चिल्लो पोर्सन, त्यो स्क्रिडिङ भन्छ, सिमेन्ट पनिङ है, त्यो कुराहरूको कुरा हो। अब यो युनिट वेट अफ स्क्रिड अघि मैले 20 किलोन्युटन पर मिटर क्युब भने नि। अनि लगभग यो नर्मल्ली चाहिँ यो फ्लोर फिनिस चाहिँ हाम्रो 50 mm जति भइरहेको हुन्छ क्या। 50 mm भनेको 0.005 होइन। त्यसलाई यो युनिट वेट अफ स्क्रिडले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै 1 किलोन्युटन पर मिटर स्क्वायर आउँछ क्या। भनेपछि यो भ्यालु पनि ख्याल गर्नु, फ्लोर फिनिसमा हामी 1 किलोन्युटन पर मिटर स्क्वायर हाल्छौँ है। यो भ्यालुहरू सबै हामीले याद गर्नै पर्ने भ्यालुहरू हो क्या। त्यो भएको हुनाले मैले एकदम स्ट्रेस दिएर भनिराखेको हो। फ्लोर फिनिस 1 किलोन्युटन पर मिटर स्क्वायर कसरी आयो भन्दाखेरि युनिट वेट अफ स्क्रिड चाहिँ 20 किलोन्युटन पर मिटर क्युब हो। अनि यसको थिकनेस चाहिँ 50 mm भइरहेको हुन्छ। यसलाई 50 mm मिटरमा कन्भर्ट गरेर मल्टिप्लाई गर्नुभयो भने 1 किलोन्युटन पर मिटर स्क्वायर यो फ्लोर फिनिस आइरहेको हुन्छ। अनि अब अर्को रुफ लोड छ है। यो रुफ लोड त अहिले त सिग्निफिकेन्ट भएन है। अब रुफ लोड भनेको जस्तो माथि टेरेस भनेको अघि मैले भनिहालेँ, यो पनि लिमिटेड प्रयोग हुने ठाउँहरू हो होइन। एक्सेसिबल ठाउँ छ। एक्सेसिबल ठाउँ भनेको जस्तो अब हाम्रो सबैभन्दा टप मोस्ट टेरेस हुन्छ नि, त्यहाँ चाहिँ अब 1.5 किलोन्युटन पर मिटर स्क्वायर। अनि जुन इनएसेसिबल हुन्छ त्यो चाहिँ 0.75 किलोन्युटन पर मिटर स्क्वायर भइरहेको हुन्छ। त्यसबारेमा हामी पछि आउँछौँ। प्लस यो कुरा चाहिँ तपाईँहरूले यदि स्ट्रक्चर पढिराख्नु भएको, स्ट्रक्चर 2 पढ्दै हुनुहुन्छ भने त्यसमा पनि यो काम लाग्छ है। त्यसमा पनि हाम्रो पछाडि डिजाइनको कुरामा यो भ्यालुहरू काम लाग्छ। अनि हाइट अफ फ्लोर भनेको अब यहाँ 2.87 मिटर लेखेको छ, यो हामीलाई चाहिने बेसिक भ्यालुहरू भयो। अब हामीले गर्ने के हो भन्दाखेरि यो कोडबाट म फेरि पनि एकपल्ट सम्झाउँछु। हामीसँग यो सबै यता आइसकेको छ। यहाँ हामीले पत्ता लगाउनु भनेको यो पिलरको चाहिँ कलमको ग्रस एरिया हो नि त होइन। ग्रस एरिया पत्ता लगाउने हो, एजी पत्ता लगाउने हो भनौँ।
अनि यहाँ एजीको टर्ममा आएको छ। अब हामी के पत्ता लगाउँदैछौँ भने किलो न्युटनमा है एक्जियल लोड अनि मेम्बर हामी पत्ता लगाउने कोसिस गरिरहेको छौँ। र एक्जियल लोडलाई एसिस्ट गर्ने कुराहरू के हो भन्दाखेरि कलममा आउने लोडहरू के आउँछन् त भन्दाखेरि एक्सेल सिटमा त्यसरी नै बनाएको छ। बिमको लोड आउँछ है। अब बिमको लोड कसरी आउने भयो भन्नुहुन्छ भने जस्तो हामीले यो कलमलाई चाहिँ क्रिटिकल कलम मान्यौँ है। बिमको लोड कति आउँछ भन्नुहुन्छ भने मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने अनि त्यसपछि यसलाई ओरिजिन मान्नु भने यसलाई म पोजिटिभ एक्स एक्सिसतिरको बिम भन्छु, यसलाई नेगेटिभ एक्स एक्सिसतिरको बिम, पोजिटिभ वाइ एक्सिसतिरको बिम, नेगेटिभ वाइ एक्सिसतिरको बिम है। यति लेन्थको मात्रै। जस्तो यसको हामीलाई क्रस सेक्सन एरिया थाहा छ है 9/14 है। 9/14 हामीले भन्यौँ नि त। त्यसपछि यसको लम्बाइ थाहा छ है, त्यो भन्ने भोल्युम आयो। अनि यसको चाहिँ आरसिसी हो नि त, यसलाई 25 ले मल्टिप्लाई गर्यो भने चाहिँ यसको किलो न्युटनमा लोड आउने भयो नि त होइन, गामा बी है। सबैको हाम्रो प्रिन्सिपल यही हो एक्सेलमा। त्यो भएको हुनाले विथ अफ बिम, डेप्थ अफ बिम, क्रस सेक्सन एरिया हामीले यहाँ पत्ता लगाएको छ है। अब यसलाई हामीले लेन्थले मल्टिप्लाई गर्नु पर्यो। अब लेन्थ चाहिँ मैले कसरी बनाएको छ भन्नुहुन्छ भने यो पोजिटिभ एक्स एक्सिस, नेगेटिभ वाइ एक्सिस, पोजिटिभ वाइ एक्सिस, नेगेटिभ वाइ एक्सिस, यो लेन्थहरू यहाँ एसाइन गर्ने। यहाँबाट टोटल लेन्थ आउँछ, त्यो टोटल लेन्थमा यो क्रस सेक्सन एरियाले मल्टिप्लाई गर्यो भने भोल्युम आउँछ। अनि त्यसलाई 25 ले मल्टिप्लाई गर्यो भने किलो न्युटनमा आउँछ। त्यो क्यालकुलेसन अलिक तल छ है, मैले प्रिन्सिपलले यो कुरा बताएँ। त्यस्तै स्ल्याबको केसमा पनि के हो भने अब यहाँनिर हामी यो कलमको बारेमा कुरा गर्दैछौँ भने यो स्ल्याबको एरिया कति भन्दाखेरि यति एरिया हो नि त होइन। भनेपछि यसको हामीसँग एरिया आयो है। यसको एरिया कति भन्ने कुरो हामीलाई सिम्पली मल्टिप्लाई गरेर पनि थाहा हुन्छ, नत्रै यसरी चाहिँ यसो गरेर पनि यसको एरिया यसरी पनि आउने भइहाल्यो। यो एरिया यति आयो 22493.83 स्क्वायर इन्चमा आएछ, त्यति आयो है। अनि त्यसपछि हाम्रो थिकनेस कति छ भन्दाखेरि 127 mm होइन। एरिया इन्टु त्यो गऱ्यो भने त्यसको पनि भोल्युम आउने भयो। अनि इन्टु 25 गामा बी गऱ्यो भने त्यसको पनि लोड किलो न्युटनमा आउने भयो। यसको पनि प्रिन्सिपल त्यही हो। सिमिलरली अब यो वालको कुरा पनि त्यो बिमको जस्तै नै हो है। त्यसमा आउने वालहरू चाहिँ हामीले हेर्न पर्यो। जस्तो यसमा आउने वाल लोडहरू भनेको यति पोर्सन है, यो भित्र आउने वाल लोडहरू मात्रै हामी यसमा हाल्छौँ। त्यसको लागि भनेको अब यो त सबैभन्दा तलको फ्लोर भयो होइन। यसमा लोड आउन सुरु गर्ने भनेको योभन्दा माथिको तलबाट अब हेर्ने क्या। जस्तो यो हो नि त है। त्यो अघिको हाम्रो इन्क्लोज्ड एरियामा कति वाल सेक्सन पर्छ है, त्यो लोड हाल्ने। अब त्यसको लागि के भन्दाखेरि वालको हाम्रो हाइट भनेको हाम्रो फिक्स छँदैछ है। लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो नि त भोल्युम भनेको है। अनि जस्तो हाम्रो हाइट भनेको यहाँ अलरेडी छँदैछ है। अब हामीलाई चाहिने भनेको लेन्थ मात्रै हो, किनभने ब्रेथ पनि हाम्रो कि 4-5 इन्चीको हुन्छ कि 9 इन्चीको हुन्छ होइन। त्यसले मल्टिप्लाई गरेर यो हाइट छ, लेन्थ हामीले पत्ता लगाउने हो त्यो ड्रइङबाट होइन, कति एरिया पर्छ, कति सेक्सन पर्छ भन्ने कुरो। अनि त्यसपछि हाइट छँदैछ, अनि त्यसलाई चाहिँ युनिट वेट अफ ब्रिक 19.2 ले मल्टिप्लाई गर्यो भने त्यो पनि लोड आउने भइहाल्यो। यहाँ लेन्थ पत्ता लगाउने प्रयोजनको लागि एलोङ एक्स एक्सिस, एलोङ नेगेटिभ एक्स एक्सिस यो अघि बिमको जसरी यसरी बनाइएको छ है। अनि यो सबै गरिसके पछाडि अब यहाँ भनिहाले डेड लोड भनेको एरिया अफ सेक्सन इन्टु डेप्थ इन्टु गामा हो है। यही कुरो चाहिँ यहाँ लेखेको छ। अनि यहाँ सबै फ्लोरको चाहिँ किलो न्युटनमा यसरी यहाँ क्यालकुलेट गरिएको छ। हाम्रो 3टा फ्लोर छ होइन, 3टा फ्लोरसम्म मात्रै हुने भयो। योभन्दा अगाडि 5वटा फ्लोरको भएको हुनाले 5वटा फ्लोरको छ। यसरी किलो न्युटनमा सबै आयो। अनि यो डेड लोडहरू क्यालकुलेट गरिसके पछाडि है, अनि एकैछिनको लागि अब कलमको कुरा मैले अघि पनि भने म फेरि रिपिट गर्छु। कलममा आउने यो लोडहरू भनेको, यसमा आउने लोडहरू भनेको यसमा रेस्ट गर्ने बिमहरू, यसमा रेस्ट गर्ने स्ल्याबमाथि आउने फ्लोर फिनिस र लाइभ लोडको कुरा एकछिनमा आउँछु। अर्को भनेको त यो कलममाथि सिधै माथि अर्को तलामा त यो कलम छ नि त होइन, यो कलम, त्यसको लोड पनि त चाहियो होइन। अनि यसको लोड भनेको नि के हो भन्दाखेरि गामा बी भनेको 25, भी भनेको भोल्युम, यसको लेन्थ भनेको यसको हाइट हो। अनि अर्को क्रस सेक्सन एरिया भनेको त एजी हो, जुन हामी पत्ता लगाउन खोज्दैछौँ प्रिलिमिनरी डिजाइनबाट। हामीले पत्ता लगाउन खोजेको कुरै त्यही हो नि त। त्यो भएको हुनाले हाम्रो चाहिँ भोल्युम कति हो भन्दाखेरि एजी भनेको यसको क्रस सेक्सन एरिया इन्टु फ्लोर हाइट 2.87 इन्टु 25 है। यो सबैको सम गर्नु पर्यो। त्यहाँ कतिवटा आउँछ तलदेखि माथिसम्म, 3 तला छ भने 3टै आउने भयो, 2 तला छ भने 2टै आउने भयो, त्यो कुरा भयो। अहिलेसम्म मैले बिम, स्ल्याब र त्यसपछि कलमको डेड लोडको कुरा गरेँ। अब अर्को लाइभ लोडको कुरा छ। लाइभ लोड भनेको डाइनामिक लोड हो। पछि लोड एसाइनमेन्टको कुरामा पनि हामी आउँछौँ है। अनि लाइभ लोड भनेको अघि पनि मैले भनिहालेँ, त्यति पोर्सनमा आउने लोडहरू चाहिँ हामीले हाल्न पर्यो। त्यति पोर्सनमा भनेको अघि मैले देखाइहालेँ है।
80% जुन अन्डर कन्सिडरेसन हो 80% आउने, अब त्यो फिक्स नै हुन्छ। अनि तर अब यो कलममा आउने लाइभ लोड भनेको अब योभन्दा माथिको स्टोरीको त्योभन्दा अझै माथिको स्टोरीको पनि हो नि त होइन, किनभने यो कलम त एक्जेक्टली तलदेखि माथिसम्म गएको हुन्छ। अब यो कुरा चाहिँ थोरै कम्प्लिकेटेड छ, हामीले पछि तपाईँहरूले स्ट्रक्चर 2मा नि पढ्नुहुन्छ होइन। यो लाइभ लोड लिने तरिका चाहिँ कस्तो छ भन्नुहुन्छ भने सबैभन्दा धेरै सबैभन्दा तलको तलामा आउने भयो, त्योभन्दा माथिको तलामा चाहिँ 10%ले रिडक्सन गर्दै जान मिल्ने भन्ने एउटा प्रोभिजन छ क्या प्रिलिमिनरी डिजाइनको लागि। यो चाहिँ मैले लेखेको छ, यो क्लज 3.2.1मा चाहिँ इम्पोज्ड लोडको है, ठ्याक्क यहाँनिर तिनेर छ, रिडक्सन इन इम्पोज्ड लोड अन फ्लोर्स भनेर है। हरेक तलामा चाहिँ जस्तो सबैभन्दा तल 100% लिने भयो 3 किलोमिटर पर मिटर स्क्वायर भने त्योभन्दा माथिकोमा चाहिँ 10%ले रिड्युस हुँदै जाने भयो, तर 50% भन्दा उता चाहिँ रिड्युस गर्न पाइएन क्या गर्दै जाँदा, अथवा 5औँ तलाभन्दा माथि गर्न पाइएन भन्ने जस्तै तात्पर्य। यो कोडमा पठाइदिन्छु, त्यो हेर्नु होला है। त्यो कुरा छ। सबै लिएर गरे पनि भयो, सबैलाई इक्वल्ली मान्यो भने त सेक्सन अलिकति अनावश्यक ठुलो आउने भयो नि त प्रिलिमिनरी डिजाइनमा पनि है। त्यो कुरा छ यो लाइभ लोडको। अनि फ्लोर फिनिसको कुरा भनेको अहिलेको 1 हाले भइहाल्यो। अनि यो चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा हो है। यो अहिले मैले भनेको किलोन्युटन पर मिटर स्क्वायरमा हो नि त। हेर्नु त लाइभ लोडहरू फ्लोर फिनिसहरू पर मिटर स्क्वायरमा हो, हामीलाई चाहिने भनेको त किलोन्युटनमा हो। त्यो भइसके पछाडि हामीले यो चाहिँ जति एरिया अन्डर कन्सिडरेसन हो त्यसले मल्टिप्लाई गरिदियो भने चाहिँ त्यो किलोन्युटनमा आउने भयो है। अब भनिसकेपछि हाम्रो अन्तिममा जुन यो पियु छ यो भनेको चाहिँ अब कसरी आउने भयो भन्नुहुन्छ भने एकपल्ट आफै बुझ्नुला। बिम प्लस स्ल्याब होइन प्लस लाइभ लोडहरू सबैको भ्यालु कन्स्ट्यान्टमा आउने भयो, प्लस समथिङ टाइम्स एजी भनेर आउने भयो। किनभने यो जुन कलमको कुरा छ हामीले पत्ता लगाउने नै एजी हो नि त, कलमको सेक्सन हो नि त होइन, त्यो त एजीकै फर्ममा आउँछ है। अनि त्यहाँ त्यो अरू उतापट्टि पनि हाम्रो एजीकै फर्ममा छ है। यो पनि 3% अफ एजी, यो 97% अफ एजी भइसके पछाडि यहाँबाट चाहिँ एजी सल्भ गर्ने हो, जसबाट चाहिँ हाम्रो क्रस सेक्सन एरिया अफ प्रिलिमिनरी डिजाइनमा आउँछ। यसरी चाहिँ एजी एरिया अफ सेक्सन यसरी आउँछ। अनि स्क्वायर सेक्सन मानेर चाहिँ लगभग यसले चाहिँ हाम्रो सेक्सन साइज यसरी दिने भयो। अलिकति मैले भन्दाखेरि यो टिडिएस लाग्यो होला होइन। अलिकति ठुलो बिल्डिङ छ, धेरै कलम भएको बिल्डिङ छ, आफू सर्टेन हुन सकेन भने मात्रै यो प्रयोग गर्ने हो, नत्र भने नर्मल बिल्डिङको लागि 14x14सम्म यसै पनि मिलि नै राखेको हुन्छ, 4-5 तलाको बिल्डिङसम्म होइन। यो पनि हामी प्र्याक्टिस गर्न सकिन्छ, यो पनि म हालिदिन्छु है। भनेपछि प्रिलिमिनरी डिजाइनको कुरा यति नै हो। म एकदम मोनोटोनस बोले जस्तो लाग्यो, एकपल्ट कोही बोलौँ न है, सुनिरहेछ नि है? कोही छ? सुनिरहेछ। बुझ्यो मैले भनेको? बिचमा केही डिस्टर्बेन्स त केही आएन? आएको छैन। ल, प्रिलिमिनरी डिजाइनको विषयमा कसैलाई के भन्नु छ भने एकपल्ट सोधिहालौँ न ल। अन्त खासै ठुलो कुरा होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ त्यो हैरानै खेलाउँछ क्या सुरुमा यति नगर्नाले ठुलो बिल्डिङमा। हजुर हजुर हजुरले अघि दाइ त्यो बिमको प्रिलिमिनरी डिजाइन गर्ने वाला छ नि सर दाइ? हजुर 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 14 फिट वाला लिनुभयो दाइले। अनि त्यो इन्क्लाइन बिमहरू जुन छ नि, त्यो रेगुलर ग्रिडमा नपर्ने त्यो बिमहरू छ नि, तिनीहरूलाई पनि तिनीहरूको लेन्थ त झन् ठुलै आउनु होला नि? जति छ लेन्थ त्यति नै हालिदिने। इन्क्लाइन छ भने अलिकति लामो हुने भयो। ए भनेपछि त्यो लिएर गर्नुपर्ने थियो खास? त्यही लिएर जे होस् यसलाई यसरी बुझौँ ल, यसलाई यसरी समराइज गरौँ। प्रिलिमिनरी डिजाइनको कुरा हो, बिम र स्ल्याबको कुरा चाहिँ यसको सेक्सनल प्रोपर्टिजको आधारमा गरिन्छ भनेको क्लियर स्प्यान बाई कन्स्ट्यान्ट भ्यालु। अघि मैले भनिहालेँ भने कोलमको कुरा चाहिँ अलिकति टिडिएस हो क्या, त्यसको लागि चाहिँ त्यसमा आउने टेन्टेटिभ एकदम नियरेस्ट भ्यालुको लोडहरू चाहिँ सबै होइन। अघि हामीले जस्तो सिमेट्रिकल्ली चाहिँ ग्रिडको बिचमा पनि सिमेट्रिकल्ली अरू ग्रिडहरू बनाएर हामीले जे गऱ्यौँ होइन, त्यसरी चाहिँ लोड क्यालकुलेसन गरेर गर्नु पर्यो। गर्ने त्यति नै हो है। अन्त एउटा कलमको पनि क्वेसन थियो क्या सर, त्यो सपोज कलममा चाहिँ लिफ्ट एरियामा छ भने त्यो सियर वालहरू हुन्छ नि त्यो लिफ्टको साइडमा, अनि त्यो सियर वालको लोड कन्सिडर गर्ने कि नगर्ने त्यो कलमको लागि चाहिँ?
त्यो नगर्ने सियर वाल भनेको आफैमा स्ट्रक्चरल एलिमेन्ट जस्तै हो क्या। यसले पनि कलम जसरी चाहिँ कलमले माथिको लोड तल फाउन्डेसनमा फुटिङमा पुर्याउँछ त्यस्तै सियर वाल पनि तल फुटिङबाटै उठाउने हो क्या है, फाउन्डेसन खनेरै गर्ने हो। यसको आफ्नै पाथ हुन्छ लोड मेकानिजमको, त्यो गरेर राख्नै पर्दैन। हुन्छ। ल अब हामी थोरै डिजाइन पोर्सनमा लागौँ होला है। हिजो हामीले लगभग सेक्सनहरू पनि डिफाइन गऱ्यौँ नै होइन। अनि अब त्यति भइसके पछाडि जस्तो अब सेक्सनको कुराहरू मेटेरियलको कुराहरूमा हामीले के डिफाइन गऱ्यौँ भन्दाखेरि M20 M25 अनि त्यस पछाडि HYST 500 गऱ्यौँ होइन। त्यस्तै गरेर सेक्सनको कुरामा पनि बिम कलमहरू यो सबै गऱ्यौँ होइन। अनि हिजो मैले यहाँ भने यो मोडिफाई भने यो रिबारहरूको साइजहरू हाल्ने भन्ने कुरा पनि अनि कहिलेकाहीँ के भइरहेको हुन्छ भने यहाँनिर तपाईँहरूले 12 को 16 को हाल्छु भन्दाखेरि यो #1 #2 भनेर त्यो अमेरिकन फर्मेटमा जसरी देखाइरहेको हुन्छ क्या, त्यस्तो समस्या आयो भने चाहिँ यो 3वटा टिक छ नि साइडमा, यसमा जानु होला होइन। अनि त्यसपछि यो 8 कमन बार सेट भन्ने छ, त्यस्तो आएन भने हामीले अहिले प्रयोग गरिरहेको चाहिँ SI हो क्या। SI मा गएर ओके गरिदिनु भयो भने ठ्याक्क यही फर्मेटमा आउँछ ल। 12 16 को फर्मेटमा आउँछ, नत्र त्यो अमेरिकन फर्मेटहरू चाहिँ त्यो #1 #2 है त्यस्तो किसिमले आइरहेको हुन्छ है। त्यो पनि भयो ल। अब यति भइसके पछाडि अब हामी मोडेलिङको काम सुरु गर्छौँ है। अब त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ अब म के भन्छु भने हामीले गरेको काम चाहिँ यो इट्याप्स चाहिँ जति बेला पनि ह्याङ भएर हामीले गरेको कामहरू लुज हुने ओर्ने समस्याहरू एकदमै धेरै भइरहेको हुन्छ। त्यो भएको हुनाले यसलाई कि त कन्ट्रोल एस हानिराख्नु पर्यो है, जस्तो अहिले हाम्रो त अलरेडी यहाँ सेभ छ है। नत्र भने पनि अप्सनमा चाहिँ हामीसँग अटो सेभ मोडेल भन्ने एउटा अप्सन छ, त्यो भयो भने चाहिँ कति मिनटको इन्टरभलमा चाहिँ सेभ गर्ने भन्नेले अप्सन दिइरहन्छ क्या, सोधिरहन्छ अनि हामीले सम्झना भइरहन्छ त्यो। अनि अर्को चाहिँ इट्याप्समा काम गर्दाखेरि तपाईँहरूलाई काम गर्दै गइसकेपछि थाहा पाउनुहुन्छ यो ग्राफिक्सको समस्या एकदमै धेरै आइरहेको हुन्छ क्या। जस्तो बिचमा हामीले कुनै सेक्सन बनाएर पनि त्यो डिस्प्ले नगरिदिने, कुनै पोइन्टहरू बनाएर पनि डिस्प्ले नगरिदिने, त्यस्तो केसमा चाहिँ हामीसँग यो ग्राफिक्स मोड भन्ने छ। यो स्ट्यान्डर्ड डाइरेक्ट एक्समा छ भने स्ट्यान्डर्ड ग्राफिक्समा लगी हेर्नु, स्ट्यान्डर्ड ग्राफिक्समा छ भने डाइरेक्ट एक्समा लगी हेर्नु होइन, त्यसरी पनि समस्याहरू सल्भ भइरहेको हुन्छ। अनि अब अर्को चाहिँ यसको यो इन्टरफेसको कुरा गर्ने हो भने चाहिँ यो मेरो चाहिँ जस्तो यहाँ माथि फाइल एडिट लगाएको मेनु बार छ, त्यसपछि यहाँ तल चाहिँ यसकै फिचर्सहरू हो क्या, यसकै सर्टकटहरू हो है। यहाँभित्र भएकै कुराहरू चाहिँ यो भिजुअल रिप्रेजेन्टेसन हो यो कुराहरू होइन। यो छैन अथवा योभन्दा अझै धेरै चाहिएको छ भने हामीसँग यहाँ कस्टमाइज यो रिसेट डिफल्ट टुलबार्स गर्नुभयो भने त यही आइहाल्ने भयो, यो डिफल्ट हो होइन। नत्र भने अझै अरू थप चाहियो भने कस्टमाइज टुलबार्समा गएर चाहिँ हामीलाई के चाहिएको हो यो सबै यो ओके गरिदिनु भयो हुन्छ है ल। त्यो पनि मैले भनिहालेँ। अब हामीले मोडेल बनाउनको लागि चाहिँ मोडेलिङ गर्नको लागि प्रयोग गरिने टुल्सहरू भनेको चाहिँ यो जुन पनि हाम्रो यो साइडमा छ यो टुल्सहरू हो है। यहाँबाट चाहिँ हामी बिम बनाउन सक्छौँ, कलम बनाउन सक्छौँ, स्ल्याब, सियर वाल लगायतका सबै कुराहरू पत्ता लगाउन सक्छौँ। अनि हरेक कुरा बनाउने पनि धेरैवटा तरिका छ क्या। कुन गर्दाखेरि छिटो हुन्छ छरितो हुन्छ भन्ने कुरो बिस्तारै काम गर्दै गइसके पछाडि थाहा हुने कुरा हो होइन। अब सबैभन्दा सुरुमा चाहिँ हामी कस्तो बनाउने भन्ने कुरामा थोरै डिस्कसन गरौँला। मैले यो अस्ति हाम्रो यो मोडल देखाएको पनि थिएँ होइन, म एकपल्ट फेरि पनि देखाउँछु। जस्तो हामी कस्तो बनाइराखेको भन्दाखेरि हाम्रो पछाडिको दुईटा कलमको फुटिङ चाहिँ अर्कै लेभलमा छ, बाँकी सबैको चाहिँ अलि माथिल्लो लेभलमा छ है। यो कुरा ख्याल गर्नु पर्यो। अनि हामीले चाहिँ हिजो स्टोरी पनि 3टा डिफाइन गरिहाल्यौँ, 4वटै डिफाइन गऱ्यौँ। यहाँभन्दा तलकोलाई यो 7 फिट भनेर पनि त्यो बेग्लै डिफाइन गरेको थियौँ है। त्यो याद छैन भने म यो फाइल पनि हालिदिन्छु ल, मैले हिजो हाल्नै भुलेछु। अब हामी जहिले पनि काम गर्दाखेरि यसरी दुईटा विन्डोमा काम गर्ने। जस्तो मैले यहाँ एउटा कटी गरिदिएँ भने एउटा विन्डो त बाइ डिफल्ट आइरहेको हुन्छ होइन, तर हामीले काम गर्दाखेरि चाहिँ यहाँ गएर चाहिँ एड न्यू विन्डो गरेर हामी अर्को विन्डो एड गर्न सक्छौँ। यता यो लेफ्टपट्टि नर्मली हामी प्लान अथवा एलिभेसनमा काम गर्छौँ भने राइटपट्टि चाहिँ 3D भ्यूमा काम गरिरहेको हुन्छौँ। अनि हामीले कुनमा काम गरिरहेको यसरी यहाँ क्लिक गर्नुपर्छ। त्यो क्लिक गऱ्यो भने यहाँ निलो आउँछ क्या, जस्तो यतापट्टि गयो भने यहाँ निलो आउँछ, यतापट्टि गयो भने यहाँ निलो आउँछ। त्यो कुरो हामीले ख्याल गर्नु पर्यो। जस्तो अब अहिले यो प्लान भ्यूमा छ कि केमा छ भन्ने कुराको लागि यहाँ हेरेर थाहा हुन्छ अहिले प्लान भ्यूमा छ है। अनि अहिले स्टोरी 3 मा छ है, यहाँबाट अप डाउन गर्न सकिन्छ है कुन स्टोरीमा लाने भन्ने कुरो। अनि जस्तो मलाई एलिभेसन चाहिएको छ भने यहाँ एलिभेसनमा जाने भए म एकैछिन एउटा फोन आयो, मलाई 1 मिनेट दिनु ल, म
फोन उठाएर म आइहालेँ। अनि त्यसपछि चाहिँ मैले भनिहालेँ हामी प्लानमा छ नि इलिभेसनमा काम गर्नु पऱ्यो भने ठ्याक्कै इलिभेसनमा काम गर्नु पऱ्यो क्या। इलिभेसन पनि यहाँ धेरैवटा इलिभेसनहरू हुन्छ, यो पछि त्यो डिजाइन गर्ने कुरामा पनि आउँछ होइन। अनि अर्को भनेको चाहिँ हामीसँग यहाँ 3D भन्ने हुन्छ क्या, यो अलरेडी 3Dमा छ है, अलरेडी 3Dमा छ। अनि 3Dमा पनि अलिकति अरू भ्युजहरू है यहाँनिर छ, त्यो के अरे यो एक्सट्रुडेड भ्यूहरू भन्छ है, यसमा हामी एकछिन पछि आउँछौँ। ल अब चाहिँ त्यो अहिलेको फोटो हेऱ्यो भने चाहिँ एकपल्ट यो प्लान हेरौँ। प्लानमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ। हाम्रो के छ भने एउटा दुईटा तिनटा चार पाँच छ सात आठ नौ 10 13वटा पिलरहरू छ होइन। अनि हाम्रो अगाडिपट्टि भनेको यस्तो छ, अनि पछाडिपट्टि अलिकति ठुलो हुँदै गएको छ, अनि पछाडिपट्टि चाहिँ यो दुईटा पिलर छ। यो दुईटा पिलर चाहिँ सबैभन्दा तल, यसको यो दुईटा पिलरको फुटिङ चाहिँ सबैभन्दा तल छ, बाँकी सबैको फुटिङ चाहिँ माथिल्लो सोल प्रोफाइलमा छ है। त्यो मैले अस्ति सुरुमा पनि भनेको थिएँ। अब त्यसको लागि के गर्ने भने जस्तो हामीले अर्को कुरा पनि भनिहाल्छौँ, जस्तो हामीले केही काम गरिरहेको छ होइन, केही काम गरिरहेको छ भने हामी नर्मली एस्केप थिच्ने चलन हुन्छ नि होइन, अटोक्याडमा पनि हामी त्यसो गरिरहेको हुन्छौँ। अनि यहाँ चाहिँ सेलेक्ट डिसेलेक्ट यो थिचिहाल्ने क्या है, यो थिच्ने। अनि यहाँभन्दा तलतिरको भनेको चाहिँ रिसेप अब्जेक्ट भन्ने छ, पछि स्ल्याबहरू बनाउँदाखेरि इरेगुलर स्ल्याबहरू बनाउनु पर्यो अरे, अथवा त्यस्तै गऱ्यो भने रिसेप भन्ने आउने भयो। अब यहाँभन्दा तलको चाहिँ जति पनि छ अब हामीले प्रयोग गर्ने फिचर्सहरू यिनीहरू हुन्। जस्तो अब यसमा जाउँ, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि ड्रप बिम कलम ब्रेस है, यो यसरी भनेको छ। अब यदि यो फिचर प्रयोग गर्ने हो भने चाहिँ है, मैले यहाँ क्लिक गरिसके पछाडि यहाँ तल यस्तो आयो नि, टाइप अफ लाइन भनेको हाम्रो फ्रेम नै हो है, यहाँ फ्रेम नै छ। अनि हामीले जति पनि सेक्सनहरू डिफाइन गरेको हुन्छौँ त्यो डिफाइन गरेको सेक्सनहरू चाहिँ यहाँ आउँछ है। जस्तो बिम 9/14, कलम 14/14, कलम 12/12, यो डिफल्ट थियो, यो आइएसएलबी स्टिल सेक्सन। सेकेन्डरी बिम अनि यो नन बिम भन्ने छ, यसको पनि काम छ, पछि म भन्छु। यहाँबाट हामीले छान्ने कुरा भयो है, कुन सेक्सन प्रयोग गर्ने भन्ने कुरो। अनि त्यसपछि यहाँ तल मोमेन्ट रिलिजको कुरा छ, मेन गरेर यो सेकेन्डरी बिमको कुरामा आउँछ, अथवा पछि मेन बिमको कुरामा पनि आउँछ, यो पछि डिजाइन पोर्सनमा गरौँला है। अनि अरू कुराहरू भनेको यो सामान्य कुराहरू छन् है। अब यदि यो फिचर प्रयोग गरेर हामीले बनाउने हो भने यसले चाहिँ हामीलाई बिम पनि प्रयोग गर्न दिन्छ, बनाउन दिन्छ, कलम पनि बनाउन दिन्छ। तर यदि हामीले बिम बनाउनु पर्यो भने चाहिँ यसरी प्लानमा बनाउनु पर्यो है। जस्तो यहाँनिर चाहिँ एकछिनको लागि मैले बिम 9/14 को बनाउनु पर्ने भयो है, बनाउनु पर्ने भयो भने यसले चाहिँ यसरी यहाँ क्लिक गरेर अर्को कहाँसम्म बनाउने हो है, यसरी बनाउनु पर्ने हुन्छ है। यहाँ क्लिक गर्ने, त्यसपछि क्लिक गरेर राख्नु पर्दैन, उता लगेर छोडे हुन्छ। अनि यसलाई कन्टिन्यू बनाउनु पर्यो भने त यसरी कन्टिन्यू बनाउँदै गयो भइहाल्यो। अब मानिलिउँ यहाँसम्म बनाउने भयो, अब मलाई एकछिन बनाउनु छैन, तर यही फिचर प्रयोग गर्नु छ भने म माउसको राइट क्लिक गर्न सक्छु है। अनि त्यसपछि मैले चाहिँ फेरि अब यहाँबाट चाहिँ यहाँ बनाउन सक्छु क्या है। यसरी बिमहरू बनाउने कुरामा चाहिँ यो टुल एकदमै काम लागिरहेको हुन्छ है। अब कलम बनाउनु पर्यो भने चाहिँ यसले चाहिँ इलिभेसनमा मात्रै कलम बनाउन मिल्छ क्या है। यसैबाट इन्क्लाइन्ड कलमहरू बनाउनु पर्यो अरे भने यीबाट नै हो। अनि यो चाहिँ इरेगुलर बिम बनाउनदेखि बाहेक हामी खासै प्रयोग गर्दैनौँ। अनि त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ ड्र क्विक बिम कलमहरू भनेको छ। अब यसबाट चाहिँ हामी नर्मली एकदमै छिटो कलम बनाइराखेको, सरी बिम बनाइराखेको हुन्छौँ। जस्तो यसमा क्लिक गरेँ भने है, अनि त्यसपछि यहाँ माथि फ्रेम छँदैछ, मैले छान्ने भनेको बिम है। अब मैले कहाँ गएर बिम हाल्ने हो, यसरी ट्याकट्याक यसरी हालिदिए हुन्छ क्या। यसरी बिमको कुरा यसरी त्यो जुन हामीले ग्रिड डिफाइन गरेको छ नि, हामीले ग्रिड डिफाइन गरेको छ भने यसले अटोमेटिक यसरी
यो उ गर्छ क्या, सेलेक्ट गर्छ है। ग्रिड हो भने यसरी हामीले छानी मात्रै दिए पुग्छ है, यसरी छानी मात्रै दिए पुग्छ। अनि त्यसपछि हामीलाई यो टोटलमा बनाउने हो भने त यसरी राइटबाट लेफ्टतिर यसरी ड्र्याग गरिदिनु भयो भने पनि बन्छ है। यो सजिलो छ है, यसलाई हामी त्यसरी प्रयोग गर्न सक्छौँ। तर यदि हामीले ग्रिडमा बनाइराखेको छैनौँ, अलोङ द ग्रिडमा बनाएको छैन, कुनै दुईटा आर्बिट्रेरी पोइन्टमा जोड्नु पर्ने छ भने चाहिँ यसमै गएर चाहिँ अहिलेको जसरी एउटा पोइन्टमा सेलेक्ट गरेर अर्को पोइन्टमा यसरी बनाउने हो है। त्यो भएको हुनाले यो चाहिँ एकदमै हामीलाई चाहिने रहेको हुन्छ। त्यस्तै अलिकति हामीले छिटो कलम बनाउनु पर्यो भने चाहिँ हामी यो अप्सन क्विक ड्र कलम भनेर यहाँ भनेको छ, प्लानमा र 3Dमा पनि बनाउन मिल्छ यसले भनेको छ। यसमा क्लिक गर्छौँ अनि यहाँ गएर चाहिँ हामी प्रोपर्टी भनेको हाम्रो कलम हो होइन, मोमेन्ट रिलिज कन्टिन्युसै गर्ने। अनि यहाँ चाहिँ हेर्नुहोस् त यो यसरी ट्याक यसरी राख्न मिल्छ क्या, ठ्याक्कै त्यो राख्न मिल्छ। अनि सबैतिर एकैपल्ट बनाउनु पर्ने छ भने पनि यसलाई चाहिँ यसो गरेर ड्र्याग गर्नुभयो भने ठ्याक्क त्यो इन्टरसेक्सन पोइन्टमा ट्याक बन्छ क्या। यसको सजिलो चाहिँ त्यो पनि छ। यसलाई म थोरै डिलिट गर्छु। अनि यहाँ मैले एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने अहिले हाम्रो इरेगुलर ग्रिड छ है, अनि हामीले सुरुमा बनाउनै यो इटाइप्समा पनि इरेगुलर ग्रिड बनायौँ। कहिलेकाहीँ चाहिँ रेगुलर ग्रिड जस्तो अब यो तलको त यिनीहरू रेगुलर छ नि त होइन, यिनीहरू रेगुलर छ नि त, रेगुलर ग्रिड छ अनि कलम चाहिँ थोरै इन्क्लाइन्ड बनाउनु पर्यो अरे। कलम त थोरै इन्क्लाइन्ड पनि आइरहेको हुन्छ नि त होइन, जस्तो अब यो यस्तो छ भने चाहिँ है, अब त्यहाँ आर्किटेक्चरल डिमान्ड अनुसार अब यसरी इन्क्लाइन्ड पनि बनाउनु पर्ने केसेसहरू आउन सक्छ। अब त्यो केसमा चाहिँ के गर्ने भने जस्तो त्यही कलममा जाने है, क्विक ड्र कलममै जाने, कलममा गएर चाहिँ जस्तो मैले अब यहाँ बनाउने हो भनेदेखि यहाँ तल हेर्नुभयो भने एङ्गल डिग्री भनेर छ नि, यहाँ गएर चाहिँ त्यो एङ्गल हामीले हेर्नु त अघि हामीले अटो सेभ गराएको थियौँ, त्यो भइसकेपछि त्यसले रिमाइन्ड गर्दैछ 10 मिनट पछाडि है। त्यहाँनिर चाहिँ क्लास 1 नै भनेर अब यदि हामीले कुनै एङ्गलमा चाहिँ यसरी कलमहरू बनाउने हो भने यहाँ जुन एङ्गल डिग्री छ नि यहाँ गएर चाहिँ हामीले हान्नु पर्यो है एङ्गल। अनि यसले चाहिँ एङ्गल एन्टी क्लकवाइज डिरेक्सनमा लिइरहेको हुन्छ है, एन्टी क्लकवाइजमा है। हामीले यहाँनिर चाहिँ त्यो एङ्गल सुरुमा डिफाइन गरेर हाल्यौँ भने त्यसरी नै बस्छ है। अथवा पछि चाहिँ हामीले गएर त्यो कुरालाई हेरफेर गर्नु पर्यो भने पनि त्यो हामी गर्न सकिन्छ, त्यसबारेमा पनि म अहिले भनिहाल्छु। जस्तो अब हामीले यहाँ कलम राख्यौँ रे होइन, अनि त्यसपछि पछि चाहिँ यसको एङ्गलमा चेन्ज गर्नु पर्यो भने सिम्पली यसलाई यसरी सिलेक्ट गर्यो, अनि त्यसपछि चाहिँ यहाँ एसाइनमा गएर फ्रेममा गएर त्यसपछि चाहिँ हामीसँग यहाँ लोकल एक्सेस भन्ने छ नि है, लोकल एक्सेसमा गएर चाहिँ रोटेट बाई एङ्गल कति एङ्गलले गर्ने यति चाहिँ सम्झिने, यसले एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरेर राखेको हुन्छ है, त्यहाँबाट पनि हामी गर्न सकिन्छ। यो एउटा भयो। अब एउटा सिम्पल कुरो तर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने जस्तो अहिलेको म इमेजबाट एकपल्ट फेरि पनि देखाउँछु, जुन कुरामा हामी एकदमै धेरै फ्रिक्वेन्टली बिगिनर्सहरू झुकिने कुरा नै यसैमा हो क्या। के हो भन्दाखेरि मानिलिउँ मेरो माउसको कर्सरलाई फलो गर्नु होला है। जस्तो यो बीमा यो कलम हामी बनाउने भन्यौँ रे, यो कलम अहिले मैले माउसको कर्सर जहाँ घुमाइरहेको छु यो बनाउने भन्यौँ भने हामीले अब गएर कलम त प्लानमा गएर चाहिँ यसरी चाहिँ यसरी हामीले त प्लानमा यसरी गएर हालिदिने हो रहेछ नि त होइन। यता 3Dमा देख्न सक्नुहुन्छ। यो कुरो मैले हिजो पनि भनेको थिएँ। कसरी बन्छ भन्दाखेरि माथिबाट तल बन्छ क्या। मतलब यदि मैले यो कलम बनाउने भयो भने यो हाम्रो फ्लोर 1 हो नि, फ्लोर 2 मा गएर बनाउनु पर्यो क्या। फ्लोर 2 मा गएर मैले यो प्लानमा यहाँ बनाएँ भने माथिबाट यहाँ तल बन्छ क्या। यो कुरो चाहिँ ख्याल गर्नु पर्यो ल, यसमा हामी धेरै झुक्किराखेको हुन्छौँ है। त्यो कुरा भयो। यो मैले कलमको कुरा पनि भने। त्यसपछि यहाँ क्विक ड्र सेकेन्डरी बिम भन्ने छ है। यो सेकेन्डरी बिमको कुराहरू चाहिँ म बिस्तारै आउँछु ल, यो पछि बनाउँदै गइसकेपछि भन्छु। यो ब्रेसेसहरूको कुरा आएन। त्यसपछि यहाँ स्ल्याबको कुराहरू छ, स्ल्याब सियरवालको कुरा छ। यो पनि मैले मोडेलिङ गरिसकेपछि नै भन्नुपर्ने हुन्छ ल। अब हामी सबैभन्दा सुरुमा के गरौँ भने हाम्रो सबैभन्दा सुरुमा त यो सबैभन्दा पछाडिपट्टि यो प्लानलाई हेरौँ है। यो प्लानलाई हेऱ्यौँ भने सबैभन्दा पछाडिपट्टि दुईटा छ होइन, दुईटा छ, त्यसको अर्कै लेभलमा छ है। यो बनाइसके पछाडि हामीलाई भिजुअलाइज होला। म के गर्छु भन्दाखेरि ड्र क्विक कलम गर्छु है, ड्र क्विक कलम गर्छु। त्यसपछि
यहाँ गएर मैले राखिदिए हुन्छ क्या। मैले हिजै यो ग्रिड राम्रोसँग बनाएको छ नि त, यहाँ गएर हाल्दै पनि हेर्नु। मैले यहाँ हेर्नु होला बेसमेन्ट यो लेभलमा गएर बनाइराखेको छु भनेको योभन्दा तलतिर पनि अर्को लेभल छ 0 लेभल, तर सिन्स इट्याप्सले माथिबाट तल बनाउँछ त्यो भएको हुनाले म माथिल्लो लेभलमा गएर म बनाइराखेको छु है। जस्तो मैले यहाँनिर हाल्दै यतापट्टि यहाँ देख्न सक्नुहुन्छ है यो 3D मा। त्यसपछि अघि हामीले चाहिँ यहाँनिर इन्क्लाइन ग्रिड बनाएको हुनाले अटोमेटिक त्यसकै अलोङमा यो ओरिएन्ट भएर आउँछ क्या है। यसको प्रभाव चाहिँ पछि एनालाइसिसमा पर्छ, त्यो त्यति बेलै हेरौँ होला। यदि यसलाई चाहिँ हामी सिधै बनाउन चाहन्छौँ भने चाहिँ कि त यसलाई जतिमा रोटेट भएको छ फेरि अहिलेकोमा गएर हामीले रोटेट गरेर सिधा बनाउनु पर्यो, होइन भने चाहिँ त्यो हिजो ग्रिड बनाउँदाखेरि हामीले त्यो 7-8वटा ग्रिडहरू बनाएको थियौँ नि प्यारलल, कि त्यसरी गर्नु पर्यो है। त्यसको दुईटै अप्सन छ। अब अहिले हामी यसरी नै गरौँ ल। भनिसकेपछि मैले यहाँ एकपल्ट क्लिक गर्छु, त्यसपछि यसलाई म यसरी चाहिँ रोटेट गर्छु ल। यो रोटेट अप्सन है, यहाँ गएर हामीले रोटेट गर्न सक्छौँ। यहाँ यसरी क्लिक गर्यो अनि यसलाई जुम इन जुम आउट पनि गर्न सक्यो कहाँ भन्दैछ भनेर हेर्नको लागि होइन। अनि रोटेट गर्नु पर्यो नि, हरेकपल्ट रोटेट गर्नुपर्छ क्या। एकपल्ट छोडेपछि यहाँ भन्यो है। अब बाँकी रहेको बिमहरू चाहिँ हाम्रो माथिल्लो लेभलमा बन्छ है, सरी कलमहरू चाहिँ माथिल्लो लेभलमा बन्छ। अब कहाँ बन्छ भन्दाखेरि यहाँबाट हेरौँ, यो सरासर तीनटा सरी यहाँ 2टा मात्रै है, यसरी बन्दैछ। ड्र कलम गरौँ, यहाँ बन्दैछ। हेर्नु है स्टोरी 1 मा आयौँ अनि यहाँनिर कसरी बन्दैछ त्यो कुरा हामी हेर्न सक्छौँ। यहाँ आयो, त्यसपछि चाहिँ यहाँ बन्ने भयो है। आखिर सबैतिर बन्दैछ भन्ने लाग्छ भने त्यो अघि ड्र्याग गर्दै पनि हुन्छ एकैपल्ट है, त्यो अप्सन हामीसँग छँदैछ। अहिले चाहिँ म एउटा गरेर गर्दैछु नझुकियोस् भनेर। यहाँ पनि आयो। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि यहाँ छ, यहाँ पनि 3टै छ क्या है, 3टै छ। अनि यहाँ चाहिँ 2टा मात्रै छ, यहाँ चाहिँ 2टा मात्रै छ है। अनि यहाँनिर छैन है, यहाँनिर चाहिँ छैन भन्नाले यहाँ छ तर त्यो तलैबाट सुरु भएको छ। यो पछाडिको चाहिँ तलैबाट सुरु भएको छ। मैले एस्केप थिचेँ अथवा यो थिचेँ हुन्छ। एकपल्ट म थोरै तल जान्छु ल। यो 2टा कलममा नझुकिनु ल। यो 2टा कलमको फुटिङ अथवा रिस्ट्रेन्ट लेभल चाहिँ तल छ क्या। रिस्ट्रेन्टको बारेमा पछि आउँछ है कुरा, यहाँ तलैबाट छ है ल। अब यहाँ 3D मा नि हेर्न सक्नुहुन्छ यसरी बनेको छ है। अब जुन अस्ति हामीले सिमिलर स्टोरी मास्टर स्टोरीको कुरा गऱ्यौँ नि, अब यो कलमको फिचर त तलदेखि माथिसम्म यसरी नै रिपिट हुने हो नि त होइन। अनि जस्तो हामीले स्टोरी 1 लाई चाहिँ मास्टर स्टोरी गरेका थियौँ भने अनि सिमिलर टु मास्टर स्टोरी गरेर 2 लाई गरेको थियौँ भने चाहिँ सिम्पली यहाँ गएर सिमिलर स्टोरिज गरेर काम गऱ्यो भने चाहिँ त्यो सिमिलर स्टोरीमा चाहिँ आफै रिपिट हुँदै जान्छ क्या है। तर अब सबै फिचर्सहरू सेम नभएको हुनाले अनि प्लस पछि धेरै उल्टो डिलिटै गर्नुपर्ने केसहरू आएको भएको हुनाले म चाहिँ त्यति धेरै प्रिफर गर्दिनँ यो अप्सन, अनलेस एकदमै ठुलो बिल्डिङ हो है। अब अहिले चाहिँ जस्तो यो कलमहरूलाई चाहिँ मैले अब माथिको तलमा नि लानु छ नि त भने अब मैले माथि गएर अहिलेको जसरी इन्डिभिजुअली बनाए पनि भयो है। होइन भने चाहिँ म के गर्छु भने यसलाई यसरी सेलेक्ट गर्छु है। अनि सेलेक्ट गरेर हामीसँग यहाँ एडिटमा गएर यहाँ एउटा रेप्लिकेट भन्ने अप्सन छ है, रेप्लिकेट कन्ट्रोल आर भनेर छ अथवा कन्ट्रोल आर। अनि यहाँ साइनमा यो थोरै हावामा बबल उडे जस्तो यो चिन्ह पनि देख्नुहुन्छ होइन। त्यो चाहिँ अलरेडी हाम्रो अप्सनबाट अघि त्यो कस्टमाइज गरेर यहाँ अगाडि पनि ल्याउन मिल्छ होइन। तपाईँहरूलाई कसरी सजिलो हुन्छ यसरी सेलेक्ट गरेर, जस्तो मैले कन्ट्रोल आर गरेँ भने अब यो रेप्लिकेट हुनेवाला छ। त्यसपछि स्टोरीमा जानुहोस्। अनि अब अहिले हामी स्टोरी 1 मा छौँ नि त होइन। अब स्टोरी 1 को प्रोपर्टीलाई चाहिँ हामी स्टोरी 2 र स्टोरी 3 मा चाहिँ लान खोज्दैछौँ। अब मैले सिफ्ट थिचेर कन्ट्रोल थिचेर स्टोरी 3 पनि एकैबाट सेलेक्ट गर्न पाएँ। अनि यहाँ डिलिट ओरिजिनल अब्जेक्टमा यो चेक छ, यसलाई अनचेक गर्नु होला। अनि एप्लाई र ओके गर्नुभयो भने यहाँ 3D मा पनि देख्न सकिन्छ, माथिसम्मै सरासर बन्यो है। यहाँ पनि बन्यो, स्टोरी 2 मा पनि बन्यो। तर अब स्टोरी 3 मा चाहिँ मलाई हाम्रो प्लान अनुसार चाहिँ यो स्टोरी 3 मा चाहिँ हाम्रो स्टोरी 3 हो है। यहाँनिर चाहिँ यहाँनिर कलम चाहिँदैन कि, यहाँभन्दा माथि त मलाई कलम चाहिँदैन। यो ट्यारेस हो नि त, यहाँभन्दा माथि स्ल्याबै आउँदैन होइन। त्यो भएको हुनाले यहाँ कलम चाहिँदैन। अनि त्यसपछि यहाँ पनि कलम चाहिँदैन। यो 2टा कलम चाहिँ मलाई नचाहिने रहेछ है, 2टा कलम नचाहिने रहेछ। त्यो भएको हुनाले स्टोरी 3 मा चाहिँ यो र यो कलम चाहिँ
म डिलिट गरिदिन्छु। यति भयो। अब यसमा हामी बीम पनि हालौँ है। अब बीम हाल्दाखेरि मैले अघि भनिहालेँ, बीम हाल्ने हामीसँग दुईटा अप्सन छ। यदि यसले आफैले ग्रिडहरू ट्रेस गर्छ भने चाहिँ हामी यो सेकेन्ड अप्सनबाट ड्र क्विक बीमबाट जस्तो यसबाट प्रयोग गरौँ। यहाँ चाहिँ हेर्नु होला है, हाम्रो प्रोपर्टी के छ, बीम 9/14 को छ नि, अहिले हामीले प्रयोग गर्ने यही हो। जस्तो मैले यहाँ गएर यसरी क्लिक गरिदिएँ भने पनि ट्याक्क यहाँ बन्ने भयो। यता पनि हामी देख्न सक्छौँ है, यता पनि बन्दै गरी देख्न सक्छौँ। मैले यहाँ गएर ट्याक्क क्लिक गरिदिएँ, कन्ट्रोल जेड, यसरी चाहिँ मलाई जहाँ जहाँ चाहिन्छ मैले चाहिँ यसरी बनाउन सकेँ है। अब यो मेन बीम हो नि त, मेन बीम कहाँ बनाउने भन्ने कुरामा तपाईहरुसँग कन्फ्युजन छ भने जहिले पनि दुईटा कलमहरुलाई चाहिँ एक्स एक्सिसतिर पनि वाइ एक्सिसतिर पनि जोड्ने काम यसले गर्छ है। त्यसरी नै यो बीमहरु बनाउने है, कन्फ्युजन छ भने। अब हेरौँ ल, अब जस्तो यहाँ इन्क्लाइन्ड छ नि हैन, हेरौँ त, यो हामीले इन्क्लाइन्ड बीम बनाएको हुनाले मैले यहाँ क्लिक गरिदिएपछि अटोमेटिक यसले यहाँ जोड्यो, ट्रेस गर्यो। त्यस्तै म यहाँनिर यसरी जोडिदिन्छु है, त्यस्तै गरेर चाहिँ यहाँनिर यसरी जोडिदिन्छु, अनि त्यस्तै गरेर यहाँनिर यसरी मेन बीमहरुलाई मैले जोडिदिएँ। अब त्यस्तै यो डाइरेक्सनमा पनि जोड्न पर्यो है। मैले यहाँ क्लिक गरेँ अनि त्यतिले मात्रै भएन, अनि यहाँ क्लिक गरेँ है, यहाँ क्लिक गर्दा पनि भइरहेको छैन। कहिलेकाहीँ यस्तो समस्याहरू आउँछ, हाम्रो यहाँ ग्रिड छ तर भएन। अब ल ठिक छ, नो प्रब्लम है। त्यस्तो भयो भने के गर्ने भन्दाखेरि ल यसलाई पनि म डिलिट गरिदिन्छु। बरु हामीसँग यो अप्सन छ नि त है, यो अप्सन छ, यसमा गएर बीम 9/14 छ। यसको सजिलो के छ भने कहाँदेखि कहाँसम्म कुनै दुईटा आर्बिट्रेरी पोइन्ट बिचमा चाहिँ हामी यसरी रेन्डमली बनाउन सक्छौँ क्या। एकछिनको लागि यहाँ मलाई बीम अलरेडी बने जस्तो लाग्यो, बनेकै रहेछ, डिलिट गरिदिएँ है। यो भएको चाहिँ डबल चाहिँ नहोस् है, पछि मोल्डिङमा एरर आउँछ, अन्त त्यो पनि सल्भ गरौँला ल। यसरी चाहिँ हामी दुईटा यसरी पोइन्ट बिच चाहिँ यसरी पनि जोडिदिन सक्छौँ है। यिनीहरूलाई चाहिँ हामी त्यसरी नै जोडौँ होला सबैलाई। यहाँदेखि चाहिँ कहाँसम्म भनेको यसको सेन्टरसम्म, त्यस्तै गरेर राइट क्लिक गर्नुपर्छ त्यसलाई छुटाउनलाई ल। त्यसपछि यहाँदेखि चाहिँ यसको सेन्टर लगभग ग्रिड पोइन्ट सी सम्म फेरि राइट क्लिक गरेँ, अनि त्यसपछि चाहिँ यहाँदेखि ल हेरौँ त, मैले चाहिँ लगभग दुईटा कलम बिच सबै मैले जोडेर भ्याएँ। यसरी काम भ्याइसके पछाडि चाहिँ अनावश्यक अब पछि जोइन्टहरू बन्न सक्छ, अनावश्यक कलमहरू बन्न सक्छ है। त्यो भएको हुनाले के एस्केप थिच्नु, एस्केप थिचेन भने पनि यहाँ जुन सेलेक्ट अब्जेक्ट भन्ने छ यो चाहिँ थिचिहाल्नु होला है। अब यही रेप्लिकेसन चाहिँ हामी माथि चाहन्छौँ है। अब यही रेप्लिकेसन हामी माथि चाहन्छौँ। अब मैले चाहिँ रेप्लिकेट गर्नको लागि अब यसरी इन्डिभिजुअल यसरी छानिरहनु भन्दा पनि अर्को फिचर पनि म भनिहाल्छु। के गर्ने भने हामीसँग सेलेक्ट भन्ने छ, सेलेक्टमा जानुहोस्, फेरि सेलेक्टमा, अनि त्यसपछि यहाँ प्रोपर्टिज है, प्रोपर्टिज छ नि, प्रोपर्टिज अनि फ्रेम सेक्सन्स है। फ्रेम सेक्सन हाम्रो कुन थियो भन्दाखेरि 9/14 को कलम सरी बीम थियो। अनि यसलाई सेलेक्ट गर्नुभयो भने हेर्नुहोस् त, यो अटोमेटिक चाहिँ 9/14 को यो आफै सिलेक्ट हुन्छ क्या है। अब यसलाई माथिल्लो तलमा हामीलाई रेप्लिकेट गर्नु छ भने अब म के गर्छु, कन्ट्रोल आर अनि स्टोरी कुनमा भन्दाखेरि स्टोरी 2 मा र स्टोरी 3 मा है। कुनै अनावश्यक छ भने हामी डिलिट गरौँला, एप्लाई, ओके। अब एकपल्ट हेर्दै जाउँ त, स्टोरी 2 मा पनि बन्यो अनि स्टोरी 3 मा नि बन्यो, तर अब यहाँ मलाई चाहिँदैन, यो चाहिएन अनि यो चाहिएन। यहाँनिर चाहिँ कलम आवश्यकै रहेछ जस्तो लाग्यो है। ड्र क्विक कलम गरे, कलम 14/14 नै छ, ठिक छ ल। यहाँसम्म हामीले गर्यौँ। अनि अर्को एउटा केमा पनि सजग रहनु भने तपाईहरु, जस्तो हेरौँ ल, मैले अहिले यो यहाँ सेलेक्ट गरेँ भने यहाँ 3D मा नि हामी देख्न सक्छौँ है, यहाँनिर डटेड आयो नि हैन, यो मात्रै सेलेक्ट भयो यहाँनिर। अनि कहिलेकाहीँ चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँ वान स्टोरी, अल स्टोरी, सिमिलर स्टोरी, जस्तो अल स्टोरी गर्यौँ भने, जस्तै अल स्टोरी छ अरे, अनि मैले यो सेलेक्ट गरेँ भने चाहिँ
हेर्नुहोस् त सबै स्टोरीमा यसरी सिलेक्ट भएर आउँछ क्या कहिले चाहिँ त्यो एउटै एलाइनमेन्टमा एउटै एक्सिसमा प्रोपर्टी चेन्ज गर्नुपर्ने छ के गर्नुपर्ने छ भने यसरी अल स्टोरेजमा काम गर्न सकिन्छ अनि त्यस्तै अब सिमिलर स्टोरेजको कुरा त मैले भनिहालेँ है सिमिलर स्टोरेजको कुरा चाहिँ यो हामीले स्टोरेज बनाउँदाखेरि कुनै एउटालाई मास्टर स्टोरी मानेर त्यसैलाई अर्को सिमिलर टु भनेर डिफाइन गर्यो भने चाहिँ जसरी अहिले अल स्टोरेज गर्दाखेरि सबै स्टोरेजमा प्रोपर्टिजहरू त्यो एउटा प्रोपर्टी सेलेक्ट गर्दाखेरि सबैमा भयो त्यसरी चाहिँ सिमिलर स्टोरेजमा हुने भयो है अनि अहिले चाहिँ हामी केमा वान स्टोरीमा काम गरौँ है त्यस पछाडि चाहिँ यो ग्रिडको कुरा भयो है अनि यो युनिटको कुरा पनि यहाँ हेर्नु है कहिलेकाहीँ फिट इन्चमा काम गर्नु पर्यो भने क्विक युएस डिफल्टमा जानुभयो हुन्छ नर्मली हामी मेट्रिक एसआईमा काम गर्छौँ है जुनीमा काम गरे पनि भयो ल अब यति भइसके पछाडि अब थोरै 3D को कुरा गरौँ ल अब हामीले प्रयोग गर्ने फिचर्सहरू चाहिँ एकदमै धेरै छ क्या है यो बिस्तारै मोडेलिङ गर्दै जाँदाखेरि म भन्दै जान्छु अब यो 3D चाहिँ यसो हेर्दाखेरि मजा भएन नि यसै पनि यो 3D भ्यू किन आवश्यक छ भन्नुहुन्छ भने नि हामीले चाहिँ कहिलेकाहीँ यहाँ जस्तो हेरौँ ल बिम बनाउने भनेर यो सिलेक्ट गर्यौँ रे अब यहाँ बिम नभएर चाहिँ यहाँनिर चाहिँ कोलम भइरहेको रहेछ अरे क्या कोलम भइरहेको रहेछ भने पनि अब बिम भएको ठाउँमा कलम बन्ने होइन अथवा एउटा कलम छाने ठाउँमा एउटा बिम छाने ठाउँमा सेकेन्डरी बिम बन्ने ओर्ने यस्तो कन्फ्युजनहरू भइरहेको हुन्छ होइन त्यो कन्फ्युजन नहोस् भनेर चाहिँ यो 3D लाई चाहिँ हामी के गरौँ भने यहाँनिर एउटा सेट डिस्प्ले अप्सन्स भन्ने छ अथवा यसलाई कन्ट्रोल W गर्यो भने पनि आउँछ एकदमै ध्यान दिनु होला यो कुरा एकदमै आवश्यक छ यो सेट डिस्प्ले अप्सन्समा गएर चाहिँ हामी क्लिक गर्यौँ भने हाम्रो इन्टरफेसमा के देखाउने के नदेखाउने भन्ने कुराहरू सबै यहाँ चेक अनचेक गर्न मिल्छ क्या है यो कुराहरू चेक अनचेक गर्दै हेर्नु होला है यो जेनरलमै छ यो अब्जेक्ट र अदर असाइनमेन्टको कुरो बिस्तारै आउँछ अनि यहाँ के गर्नु भने यो भ्यू बाई कलर्स अफ अब्जेक्ट छ नि यहाँ चाहिँ बाई सेक्सन भनेर गर्नुहोस् क्या त्यो भयो भने हामीले चाहिँ सुरुमा बिम डिफाइन गर्दा कलम डिफाइन गर्दाखेरि हिजो याद गर्नुभएको थियो भने अनेक अलग अलग कलरको प्रयोग गरेका थियौँ नि होइन त्यसरी नै आउने भयो क्या ओके गरौँ है अब हेर्नुहोस् त यहाँ पहेँलो रातो आउने भयो अनि यसलाई चाहिँ यहाँ हामीसँग चाहिँ एक्सट्रुडेड भ्यू टगल भनेर चाहिँ यसलाई चाहिँ यसो गरिदिनु भयो भने अब हेर्नुहोस् त थोरै 3D भ्यू जस्तो आउँछ क्या है अनि यसलाई यसरी चाहिँ हामीले रोटेट गर्न सकिने भयो है यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो अलिकति यो पछाडिको दुईटा चाहिँ अलि तलको लेभलमा छ तलैबाट उठेको छ भने अरु पिलरहरू चाहिँ अलि माथि अर्को लेभलबाट उठेको छ यो कुराहरू हामी बिस्तारै आइ नै हाल्छौँ यहाँ थोरै मिस्टेक भएर छ है ठिकै छ आज यति नै गरौँ होला है आज यति नै गरौँ 9:30 पनि हुन लाग्यो किनभने स्ल्याबहरुको कुरा छ एकै दिन त्यो धेरै पनि किन गर्नु है भोलि आरामले गरौँ जस्तो लाग्यो है यहाँसम्म कसैलाई के भन्नु छ कसैलाई के भन्नु छ सबैजना साइलेन्ट भयौं त हामी ल छैन भने चाहिँ म अहिलेसम्म यहाँ गरेको मोडेल तपाईहरुलाई हालिदिउँला हैन अथवा भोलि मोडेलिङ गरेर हेरेर हाले पनि हुन्छ यसै पनि हेर्नुहुन्न होला म कोडहरु चाहिँ हाल्दिन्छु हैन अनि मोडेलिङ चाहिँ हाम्रो लगभग भोलि अथवा पर्सिसम्म सकाए पनि केही आपत्ति भएन हामीले शेड्युल अनुसारै गइरहेको छौं हतार नगरी जाउँ न है आजलाई यति नै गरौँ होला आजबारे के भन्नु छ भने कुरा गरिहालौं नत्र भने सेसन एन्ड गरौँ होला